गुड आफ्टरनुन। हामी चाहिँ आज तपाईहरुलाई चाहिँ QGIS को युज गरेर चाहिँ हामीले कुनै सर्टेन एरियाको हैन स्टडी म्याप चाहिँ कसरी तयार गर्न सकिन्छ भनेर चाहिँ आजको तपाईहरुलाई एउटा लगभग हाम्रो एउटा वेबिनार चाहिँ रन गरिरहेका छौं हैन। अब यसमा चाहिँ हाम्रो टेक्निकल टिम अथवा हाम्रो सफ्टवेयर डिपार्टमेन्ट भनेर इन्जिनियरिङ हेल्पलाइनको सफ्टवेयर डिपार्टमेन्टबाट चाहिँ यो चाहिँ QGIS एकदमै युज हुने अनि म्यापिङ चाहिँ एकदमै युज भइराख्ने जुनसुकै प्रोजेक्टको लागि भएको हुनाले चाहिँ त्यसको बारेमा चाहिँ इन्ट्रोडक्टरी सेसन चाहिँ रन गर्नुको लागि चाहिँ एउटा डिमान्ड आएको हुनाले चाहिँ हामीले यसको बारेमा चाहिँ एउटा सर्टेन सानो खालको वेबिनार चाहिँ हजुरहरु समक्ष ल्याएका छौं हैन। अब तपाईहरुले चाहिँ यो वेबिनार रन गर्दाखेरि कसैले QGIS इन्स्टल पनि गरिसक्नु भयो होला हैन। यदि इन्स्टल गर्नु भएको छैन भनेपछि हाम्रो इन्जिनियरिङ हेल्पलाइनको युट्युब च्यानलमा गएर त्यहाँ चाहिँ तपाईहरुलाई लिंक प्लस त्यसको कसरी इन्स्टल गर्ने भनेर त्यसको भिडियो पनि त्यही अभेलेबल छ। त्यो भिडियो हेर्दै तपाईहरुले त्यो लिंकको थ्रुबाट डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ है त। यदि कसैलाई केही प्रब्लमहरु भयो इन्स्टल गर्दाखेरि भनेपछि हाम्रो इन्जिनियरिङ हेल्पलाइनको फेसबुक पेजमा पनि मेसेज गरेर तपाईहरुले हेल्प लिन सक्नुहुन्छ है। अनि अब आज चाहिँ तपाईहरुको यो सेसन लगभग 2 बजेबाटै स्टार्ट हुने भने थियो हैन। हामी साफ 2 बजेबाटै स्टार्ट गर्न गइरहेका छौं। सायद यो सेसन रेकर्ड पनि हुन्छ होला हैन। तपाईहरु यो सेसन गर्दाखेरि तपाईहरुको एउटा ट्रेनिङ अटेन्ड गरेको चाहिँ सर्टिफिकेट पनि आउँछ है तपाईहरुलाई। त्यसको लागि चाहिँ हामीले यहाँ चाहिँ 3टा अटेन्डेन्स सिट भनेर बनाएको छौं। एउटा चाहिँ स्टार्टिङमा सुरुमै अटेन्डेन्स हुन्छ हैन। अनि त्यसपछि अर्को भनेको ब्रेकमा अनि त्यसपछि इन्डिङमा चाहिँ 3टा अटेन्डेन्स छ। अब 3टा अटेन्डेन्समा चाहिँ तपाईहरुले यदि त्यहाँनेर चाहिँ अटेन्डेन्स गर्नुभयो भनेपछि चाहिँ तपाईहरुले सर्टिफिकेट पाउनुहुन्छ है त। यदि यो अटेन्डेन्स कसैको छुट्यो भने चाहिँ उहाँलाई चाहिँ सर्टिफिकेट पाउन सक्नुहुन्न है। अनि अर्को कुरा भनेको लास्टमा चाहिँ सरले एउटा असाइनमेन्ट पनि दिनुहुन्छ। त्यो असाइनमेन्ट जसले बुझाउनुहुन्छ त्यो असाइनमेन्ट बुझाउनेहरुलाई चाहिँ सर्टिफिकेट मेल आउँछ है त। त्यो हामी सबै लिंकहरु तपाईहरुलाई प्रोभाइड गर्छौं। त्यो लिंकको थ्रुबाट तपाईहरुले आफ्नो एडमिसन प्लस लास्टसम्म चाहिँ जसले अटेन्डेन्स गर्नुभयो त्यसको चाहिँ सपोर्ट हामी थ्रु द मेल है तपाईहरुलाई मेल नै गर्दिन्छौं है त। ल आजको ट्रेनिङ सेसन चाहिँ हाम्रो शेखरनाथ चपागे सरले लिनुहुन्छ हैन। मैले चाहिँ शेखर सरलाई यो ट्रेनिङको बारेमा पनि सर्टेन केही कुराहरु मैले भन्न छुटेको कुराहरु प्लस एडिसनल कुराहरु राखेर ट्रेनिङलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो उहाँलाई चाहिँ माइक दिए है त। थ्यांक यू सर। अब सरले लगभग सबै कुरा भनिसक्नुभयो। हामी अब अफिसियली सुरु गर्छौं। सबैजनाले इन्स्टल गरिसक्नु भएको छ होला। त्यहाँनेरि मैले फर्स्ट अटेन्डेन्सको लिस्ट चाहिँ तपाईहरुलाई च्याटमा हालिदिएको छु। त्यहाँबाट अटेन्डेन्स चाहिँ गर्नु होला है त। फर्स्ट अटेन्डेन्स अहिले गरौँ। त्यसपछि सेकेन्ड अटेन्डेन्स चाहिँ हामी ट्याक्कै 3 PM मा गर्छौं। त्यसपछि थर्ड अटेन्डेन्स चाहिँ 4 PM मा गर्छौं है त। हामीसँग टाइम पनि रेकर्ड हुन्छ र कसले गर्नु भएको छ भन्ने कुराहरु पनि रेकर्ड हुन्छ है त। अटेन्डेन्स चाहिँ नछुटाऊ। अब अटेन्डेन्स पछाडी चाहिँ हेर्दाखेरि तपाईहरुलाई मैले एउटा मेल पठाएको छु है त। अब त्यो मेलमा चाहिँ हाम्रो यो लिंक थियो। अनि त्यसपछि अब QGIS को इन्स्टलेसन गर्ने भिडियो थियो। त्यसपछि एउटा बिफोर स्टार्टको एउटा भिडियो थियो र लास्टमा हेर्नुभयो भने त्यहाँनेरि एउटा शेड्युल फर द प्रोग्राममा एउटा मेटेरियल छ हैन। डाउनलोड द मेटेरियल्स भन्ने एउटा छ। त्यसपछि त्यो भन्दा तलपट्टि के छ त हाम्रो शेड्युल छ है त। अब तपाईहरुले मेटेरियल डाउनलोड गर्नु भएको छ भन्ने मैले आशा गरे। ल अब यो त्यसपछि मेटेरियल डाउनलोड गर्नु भएको छैन भने चाहिँ त्यो लिंकमा गएर यसरी के गर्नु पर्यो मेटेरियल डाउनलोड गर्नु पर्यो। अब मैले पनि तपाईहरुको जस्तै सेम होस् भन्नका लागि चाहिँ मैले के गरे त मैले फेरि पनि त्यही डेटा डाउनलोड गरे है त। र अटेन्डेन्स चाहिँ फर्स्ट अटेन्डेन्स भइहाल्यो। सेकेन्ड अटेन्डेन्स र थर्ड अटेन्डेन्स चाहिँ मैले भनेपछि मात्रै गर्नु होला है त। ठीक छ। अगाडि गरेको अटेन्डेन्सलाई चाहिँ भ्यालु दिइदैन। मैले भनिसकेपछि मात्रै अटेन्डेन्स गर्नु होला।
यहाँनिर मैले के गरेँ डाउनलोड गरेर राखेँ र अब यसलाई म के गर्छु डेस्कटप फाइल्स अब यहाँनिर मेटेरियल ट्रेनिङ मेटेरियल भित्र जीपीएस डाटा छ लोकल युनिट छ र शेड्युल छ है त अब यति भइसकेपछि मैले QGIS ओपन गर्छु है त अब QGIS मा तपाईले हेर्नुहुन्छ भने यहाँनिर तपाईहरुले दुईटा देख्न सक्नुहुन्छ के एउटा चाहिँ हाम्रो QGIS भनेर छ हैन QGIS 3 अर्को के छ त भन्दा QGIS डेस्कटप विथ ग्राफ पनि छ है त र हाम्रो के छ त भन्दाखेरि QGIS को अरु कस्टम विडगेट अरु सँगै भएको पनि छ है त अब हामीलाई जुन चाहिन्छ त्यही खोल्छौं जनरली चाहिँ हामीले यो लिंक भेटाएन भन्नु भएको छ है त लिंक मैले च्याटमै हाल्दै छु है च्याटमा एकचोटी हेर्नु त त्यहाँनेरि अब त्यहाँनेरि एटेन्डेन्समा गइसकेपछि बुझिहाल्नुहुन्छ है त तपाईहरुले खासै त्यस्तो एटेन्डेन्समा कम्प्लिकेसन छैन यस्तो छ जस्तो म एकचोटी सरर देखाइदिन्छु यहाँनेरि अब तपाईको इमेल एड्रेस हाल्नु पर्यो नेम हाल्नु पर्यो त्यसपछि अब फर्स्ट सेसन छ नि त त्यो भएर स्टार्टिङ भनेर गर्नु पर्यो त्यसपछि डेट सिलेक्ट गर्नु पर्यो त्यसपछि फिडब्याक दिनु पर्यो बरु यो म मेटेरियलको चाहिँ कसैलाई इमेल आएको छैन भने मेटेरियलको लिंक चाहिँ पठाइदिन्छु है त मेटेरियलको लिंक पनि च्याटमा छ है त ल अब मेटेरियल डाउनलोड गरिसकेपछि सुरुमा हामी के गरौँ त QGIS ओपन गरौँ त्यसको लागि अब इन्स्टलेसन भइसकेपछि QGIS डेस्कटप विथ ग्राफ म ओपन गर्छु है त अब नर्मली QGIS मात्रै ओपन गर्दा पनि हुन्छ अब यो QGIS विथ ग्राफ चाहिँ हामीले किन ओपन गरेको भन्दाखेरि हामीले कुनै रिमोट सेन्सिङ रिलेटेड काम गर्नु पर्यो अथवा राष्ट्रमा काम गर्नु पर्यो भने त्यतिखेर हामीलाई चाहिँ ग्राफ भन्ने चाहिन्छ के सफ्टवेयर जुन QGIS कै हो त्यो सफ्टवेयर पनि एकै ठाउँमा इन्भल्भ भएको सफ्टवेयर भएको भएर हामीले के गर्छौं QGIS डेस्कटप विथ ग्राफ चाहिँ ओपन गर्छौं है त अब यसमा QGIS मा पनि हामीसँग डिफरेन्ट भर्जनहरु छ है त र अहिलेको लेटेस्ट हेर्नुहुन्छ भने चाहिँ 3.18 छ तर त्यो स्टेबल भर्जन नभएको भएर लङ टर्म रिलिज भर्जन 3.16 मैले युज गरिरहेको छु तपाईहरुले जुन भर्जन युज गर्दा पनि हुन्छ है त स्टार्ट गरौँ ल अब त्यहाँनेरि तपाईहरुले सुरुमा खोल्दाखेरि चाहिँ के देख्न सक्नुहुन्छ त भन्दाखेरि अनटाइटल प्रोजेक्ट भनेर हुन्छ अनि त्यसपछि यहाँनेरि एउटा QGIS ओपन डे भनेर एउटा हुन्छ न्यूज भन्ने त्यसपछि तलपट्टि प्रोजेक्ट टेम्प्लेट हुन्छ अब कुनै नयाँ प्रोजेक्ट खोल्ने बेलामा हामी के गर्छौं त भन्दाखेरि यो न्यू एम्प्टी प्रोजेक्टमा क्लिक गर्छौं है त यसरी न्यू एम्प्टी प्रोजेक्टमा क्लिक गरेर खोल्दा पनि हुन्छ है त के फरक पर्दैन QGIS जुरिस भए पनि एउटै नै हो है त अब त्यसपछि अर्को हामीले प्रोजेक्टमा गएर न्यू गरेर खोल्दा पनि हुन्छ है त जसरी खोल्दा पनि भयो अब न्यू गरेर खोल्नु भयो भने चाहिँ कहाँनेरि सेभ गर्ने भनेर यसले सोध्छ है त अब यहाँनेरि कुनै टेम्प्लेट युज गरेर पनि हामीले के गर्न सक्छौं न्यू खोल्न सक्छौं ठीक छ र अब यसमा हेर्नु भयो भने बेसिक्समा हेर्ने हो भने हामीसँग के छ त भन्दाखेरि डिफरेन्ट प्यानलहरु छन् है त जस्तो यो जुन प्यानल छ यो प्यानललाई यहाँनेरि अलिकति मेरो स्क्रिन सानो देखियो कि जस्तो छ है त थोरै ठुलो गराइदिन्छु म यहाँनेरि हेर्नु भयो भने ब्राउजर प्यानल छ अथवा यो लेयर्स प्यानल हो यो ब्राउजर प्यानल अथवा यो ब्राउजर प्यानलबाट चाहिँ हामीले के गर्छौं त भन्दाखेरि फाइलहरु ब्राउज गर्छौं जस्तो कि मैले अघि डाउनलोड गरेको जुन र फाइलहरु छ त्यो फाइलहरु कहाँ राखेको छु त भन्दाखेरि ई ड्राइभ भित्र QGIS ट्रेनिङ भित्र QGIS ट्रेनिङ भित्र फेरि अर्को फोल्डर छ नि हैन यसरी भित्र भित्र जानु पर्यो नि त के गर्नु पर्यो ब्राउजर ट्याबमा गएर जस्तो ई ड्राइभमा मैले डाउनलोड गरिराखेको छु भने ई ड्राइभमा जानु पर्यो
त्यसपछि ई ड्राइभभित्र QGIS ट्रेनिङ भन्ने फोल्डरमा गरेको छु भने त्यो फोल्डरभित्र फेरि अर्को फोल्डर छ होइन। जबसम्म फाइल आउँदैन तबसम्म के गर्नु पर्यो, खोल्नु पर्यो होइन। अब यहाँनिर हेर्नु हो भने मैले अहिले तपाईँहरूलाई दुईवटा डाटा दिएको छु। एउटा GPS एन्ड KML डाटा भन्ने छ, त्यो हामी केही छिनमा हेर्छौँ ब्रेक पछि। सुरुमा हामी के हेरौँ भने यहाँनिर लोकल युनिट भन्ने डेटा छ, यो डेटालाई चाहिँ ओपन गरौँ होइन। र त्यसलाई ओपन गर्नलाई चाहिँ DBF फाइल रहेछ। ओके, एकैछिन है त। DBF फाइल त खुल्दैन होला तपाईँहरूकोमा। म थोरै एउटा मेटेरियल फेरि अपलोड गरिदिन्छु, त्यहाँनिर हेर्नु है त। देखाइरहेछ फेरि डाउनलोडमा चाहिँ किन भएन त। लोकल युनिट तपाईँहरूकोमा एकचोटि हेर्नु त त्यहाँनिर। अब चाहिँ आयो होला है त। नयाँमा डाउनलोड गर्नु त एउटा लोकल युनिट 1 भन्ने चाहिँ। लोकल युनिट 1 मा चाहिँ छ है त डाटा। लोकल युनिटमा नि देखाइरहेछ यहाँ त, तर फाइल खुलेन है त। लोकल युनिट 1 चाहिँ डाउनलोड गरौँ त। यसमा चाहिँ छ है त, लोकल युनिट भन्ने फाइल छ। नट भ्यालिड भन्छ त यार। एकैछिन है त, म अर्को फाइल अपलोड गरिदिन्छु तपाईँहरूकोमा। एकैछिन है, मैले नयाँ डाटा अपलोड गरिदिन्छु तपाईँहरूलाई। त्यो डेटामा केही प्रोब्लम आएछ।
एकैछिन है, त्यो डेटा खोल्छै खुल्दैन एकचोटि हेरौँ पहिला। यो चाहिँ खुल्यो है त। यो वाला लोकल युनिट अपलोड गर्नुहुन्छ है त। सायद त्यो डेटा लस भयो कि जस्तो लाग्यो, एकैछिन है त। म यसलाई जिप गरेर अपलोड गरिदिन्छु। अब यो फाइल हेर्नु त, सायद यसलाई म डाउन गरेर हेर्छु है त। ओके, ओके, अब ठिक छ है त। त्यो अपलोड गर्नु, त्यो डाउनलोड गर्नु त एकचोटि मैले रिसेन्ट अपलोड गरेको कुरा चाहिँ डाउनलोड गर्नु है त। यसको लिङ्कमा हालिदिन्छु। ल, अब त्यसपछि अब यसमा हेर्नुभयो भने तपाईहरुले जुन डेटा चाहिँ यसमा एड गर्नुहुन्छ त्यो डेटा कहाँ देखाउँछ त भन्दाखेरि लेयर्स प्यानलमा देखाउँछ है त। लेयर्स प्यानलमा के गर्छ त यसले, हामीले एड गरेको ब्राउजर प्यानलबाट ब्राउज गरेर जुन डेटा एड गर्छौं त्यसलाई चाहिँ त्यो डेटा यदि स्क्रिनमा देखाइरहेछ अथवा हाम्रो प्रोजेक्टमा एड भएको छ भने त्यो डेटा कहाँ देखाउँछ, लेयर्स प्यानलमा देखाउँछ। त्यसपछि हाम्रो म्याप क्यानभास छ। म्याप क्यानभास भनेको चाहिँ जहाँनेर अहिले यो मेरो नेपालको म्याप देखिरहेछ यो के हो त हाम्रो म्याप क्यानभास हो। त्यसपछि तलपट्टि हेर्नुभयो भने हाम्रो के छ, स्ट्याटस बार छ। स्ट्याटस बारमा के देखाइरहेछ, हामीले कोअर्डिनेट देखाइरहेछ, कुन कोअर्डिनेटमा छौं हामी भनेर। जस्तो मैले माउस कुनै पोजिसनमा लगे भने के भइरहेछ, मेरो कोअर्डिनेट चेन्ज भइरहेछ है त। कोअर्डिनेट देखाइरहेछ, म कुन स्केलमा छु स्केल देखाइरहेछ हैन। र त्यस्तै यहाँनेरि म्याग्निफिकेसन देखाइरहेछ, रोटेसन देखाइरहेछ, रेन्डरिङ देखाइरहेछ। र यतापट्टि हेर्नु हो भने के छ भन्दाखेरि कोअर्डिनेट सिस्टममा चाहिँ करेन्ट सीआरएस भनेको छ, कोअर्डिनेट रेफरेन्स सिस्टम। अहिले के छ, नेपाल डिग्री डेसिमल छ है त मेरो। अब यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि नेपाल डिग्री डेसिमल चाहिँ मेरो यो कस्ट्युम कोअर्डिनेट सिस्टम हो, जुन चाहिँ मैले यो लेयर बनाउँदाखेरि नै दिएको कोअर्डिनेट सिस्टम भएकोबाट यो छ। र यो जुन हाम्रो नेपाल डिग्री डेसिमल भन्ने कोअर्डिनेट सिस्टम छ यो भनेको सेम एज WGS 1984 नै हो हैन। किनभने यसको रेफरेन्स हेर्नुभयो भने यो इलस्ट्रेट कुनको रेफरेन्समा ड्र गरिरहेको छ त, एभरेस्ट 1830 कै रेस्पेक्टमा ड्र गरिरहेको भएर यो कोअर्डिनेट सिस्टम सेम नै हो। जस्तो मैले MUTM के WGS 1984 को यसलाई हेर्न खोजे भने पनि यसले के देखाउँछ, रेफरेन्स सिस्टम उस्तै देखाउँछ है त हाम्रो। जस्तो मैले MUTM 84 हेर्यो भने पनि MUTM 84 मा पनि कोअर्डिनेट सिस्टम बेस्ड अन 1830 इलस्ट्रेट नै हो। र यो अहिले हामीले जुन हामीले एड गरेको कोअर्डिनेट सिस्टम छ त्यो कोअर्डिनेट सिस्टम पनि के हो त, नेपाल डिग्री डेसिमल भनेको पनि एभरेस्ट 1830 कै हो है त। सेम नै हो, खासै फरक छैन।
र यो कुरा चाहिँ हामीले कहाँ गएर हेर्न सकिन्छ त भन्दाखेरि यो प्रोजेक्ट प्रोपर्टिज भनेर CRS मा गएर हेर्न सकिन्छ है। यहाँनिर क्लिक गर्नुभयो भने यो के आउँछ प्रोजेक्ट प्रोपर्टिज भनेर कोअर्डिनेट रेफरेन्स सिस्टम आउँछ। प्रोजेक्ट कोअर्डिनेट रेफरेन्स सिस्टम यसमा चाहिँ हाम्रो डिफ्रेन्ट कोअर्डिनेट सिस्टमको बारेमा चाहिँ यहाँनिर कुन कोअर्डिनेट सिस्टमको रेफरेन्स कुन छ कसरी लिएको छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। अब यो कोअर्डिनेट रेफरेन्स सिस्टमको पनि हामीसँग के हुन्छ दुईटा फर्मेट हुन्छ। जस्तो मलाई कुनै एउटा नयाँ कोअर्डिनेट सिस्टम एड गर्नु मन लाग्यो भने त्यतिखेर हामीले के गर्न सक्छौँ MKT फर्मेट र PRJ फर्मेट दुईटा फर्मेटमा चाहिँ यो कोअर्डिनेट सिस्टमहरु चाहिँ एड गर्न सक्छौँ है त। ठिक छ तपाईहरुको डेटा खुलिरहेको छ नि हैन। ल अब त्यसपछि हेर्दाखेरि अब यो लेयर्स लिस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले कुन लेयरहरु चाहिँ एक्टिभ गरेका छौं त्यो लेयरहरु चाहिँ यहाँ हेर्न सक्छौं। जस्तो कि मैले यो लोकल युनिट भन्नेलाई अहिले यहाँनिर टिक गरेको छ नि हैन चेक गरेको छ यसलाई अनचेक गरिदिनुस् त यो डेटा हराउँछ। र त्यस्तै मसँग अर्को डेटा पनि यहाँनिर हेर्नुभयो भने लोकल युनिट भनेर एउटा टेबल जस्तो देखिने डेटा छ। यो डेटालाई मैले यो चाहिँ खासमा के हो त भन्दाखेरि टेबल डेटा हो। जुन टेबल डेटा पनि यसमा के हुन्छ त भन्दाखेरि टेबल हामीले जुन एक्सेल फाइल हुन्छ नि एक्सेल फाइल CSV फाइल अथवा जुन टेक्स्ट फर्मेटका फाइलहरु हुन्छन् त्यस्ता फाइलहरुलाई चाहिँ यसले टेबल फर्मेटमा लिन्छ। र जस्तो कुनै स्याटेलाइट इमेजहरु हुन सक्छ नर्मल हाम्रो टोपो म्यापहरु हुन सक्छ त्यस्तो म्यापहरुलाई चाहिँ यसले केको रूपमा लिन्छ त राष्ट्र इमेजको रूपमा लिन्छ। र अब यहाँनिर भेक्टर र राष्ट्रको कुरा गर्ने हो भने जस्तो भेक्टर लेयरको डेटा सेटको हेर्ने हो भने जस्तो पोइन्ट लाइन र पोलिगनको रूपमा चाहिँ हामीले यहाँ हेर्न सक्छौं। र त्यो कुरा चाहिँ यो लेयर्स भन्ने प्यानलमा चाहिँ जस्तो पोइन्ट डेटा हो भने त्यहाँनिर पोइन्ट देखाउँछ, लाइन डेटा हो भने त्यहाँनिर लाइन देखाउँछ र पोलिगन डेटा हो भने त्यहाँनिर जस्तो अहिले यहाँनिर मेरो रेक्टेंगल देखाएको छ त्यस्तै रेक्टेंगल देखाउँछ। अब ब्राउजर प्यानलमा चाहिँ हामीले के गर्न सक्छौं त भन्दा हाम्रो कम्प्युटरसँग कनेक्सन गर्नको लागि है त जस्तो हाम्रो कम्प्युटरमा भएको फाइलहरुसँग कनेक्सन गर्नको लागि चाहिँ हामी के गर्छौं ब्राउजर प्यानलबाट गर्न सक्छौं। जस्तो मैले डेटा एड गर्नु पर्यो भने ब्राउजर प्यानलबाट पनि एड गर्न सक्छु के। र अर्को तरिका भनेको हामीले के गर्न सक्छौं त भन्दाखेरि जस्तो मेरो यो थोरै एकैछिन है त मैले यसलाई रिस्टार्ट गर्छु है त। मेरो यो मैले अलि पछि चेन्ज गरिदिएको भएर यो सेभ भएन छ। सेभ गरे फेरि एकचोटि ओपन गर्छु है त। रिजोल्युसन चेन्ज भएको भएर त्यहाँनिर अलिकति आइकनहरु फरक पर्यो। प्रोजेक्ट ओपन UGS डेटा अब यहाँ हेर्नुभयो भने अब यहाँनिर हामीले कुनै अब जस्तो मैले अहिले काम गरिरहेको फोल्डर भनेको कुन छ त भन्दाखेरि यहाँनिर QGIS भन्ने फोल्डर छ नि। अब यो फोल्डर चाहिँ मैले फेभरेटमा राख्ने भने के हुन्छ त भन्दाखेरि यो कुरा चाहिँ टपमा आएर बस्दिन्छ के। हामीले तल तल के गरिराख्नु परेन ब्राउज गरिराख्नु परेन डाइरेक्टली हामीले के गर्न पाइयो यसरी यसलाई ओपन गर्न पाइयो। त्यस्तै हामीसँग ठुलो प्रोजेक्ट भएको बेलामा चाहिँ हामीले मल्टिपल सोर्सेसहरुबाट डेटा लिनु पर्ने हुन्छ अथवा मल्टिपल लोकेसनमा चाहिँ हाम्रो के हुन सक्छ डेटा हुन सक्छ। त्यतिखेर हामीसँग के हुन्छ त भन्दाखेरि अर्को ब्राउजर प्यानल पनि हामीले के गर्न सक्छौं एड गर्न सक्छौं। जस्तो यो ब्राउजर भयो अर्को ब्राउजर प्यानल एड गर्नु पर्यो भने चाहिँ यो जुन टुलबारमा एउटा खाली स्पेस छ त्यहाँनेरि गएर राइट क्लिक गर्नुभयो भने यहाँनेरि ब्राउजर टु प्यानल भन्ने पनि छ के। जुन ब्राउजर टु प्यानलबाट चाहिँ हामीले के गर्न सक्छौं काम सेम नै हो है त। तर हामीलाई अर्को लोकेसनबाट लिनु पर्यो भने त्यतिखेर हामी के गर्छौं ब्राउजर टु प्यानल पनि अन गर्छौं है त। ठीक छ। अब अहिले मलाई सानो भएको भएर मैले यसलाई अन गरिराखिन। अब त्यसपछि हामीसँग डिफ्रेन्ट टुलबारहरु छन् जस्तो कि अब माथि हेर्नुभयो भने मेनुमा चाहिँ प्रोजेक्ट मेनु छ एडिट मेनु छ है त एडिट मेनु भ्यू मेनु लेयर्स मेनु। अब यहाँनिर डिफ्रेन्ट मेनुहरु छ तपाईहरुकोमा यो SCP भन्ने चाहिँ छैन होला अरु सबै मेनुहरु यहाँनिर अवेलेबल छन् होला है त।
र यो प्रोजेक्ट मेन्युबाट चाहिँ हामीले के गर्न सक्छौँ, फाइलहरू ओपन गर्ने, सेभ गर्ने कुराहरू गर्छौँ। एडिटबाट चाहिँ एडिट सम्बन्धी कामहरू गर्नका लागि चाहिँ हामी एडिट मेन्यु युज गर्छौँ। त्यसपछि भ्यूबाट चाहिँ हामीले अब म्याप भ्यू, त्यसपछि अब नयाँ भ्यूहरू क्यालकुलेट गर्नु पर्यो, यसको डेटाहरूको समरी हेर्नु पर्यो, मेजर गर्नु पर्यो, जुम गर्नु पर्यो हैन भन्ने कुराहरू यहाँनिर छन्। त्यस्तै अब लेयर्स भन्ने छ, लेयर्सबाट चाहिँ हामीले डेटा सोर्स म्यानेज गर्न सक्छौँ, डेटाहरू क्रिएट गर्न सक्छौँ, नयाँ डेटाहरू एड गर्न सक्छौँ, नयाँ डेटा एड गर्न सक्छौँ भनौँ न, नयाँ डेटा भन्दा पनि। अब त्यसपछि हामीले के गर्न सक्छौँ, अरू कुराहरू पनि यहाँनिर छ है त, लेयर रिलेटेड कुराहरू चाहिँ यसमा छ। त्यस्तै अब सेटिङ भन्ने छ यहाँनिर, सेटिङमा चाहिँ एउटा युजर प्रोफाइल छ, युजर प्रोफाइलमा कसले युज गरिरहेछ भन्ने छ। अब हामीलाई एउटा चाहिने सेटिङ भनेको चाहिँ अप्सन भन्ने छ। अब यो अप्सनमा जानु हो भने पनि फेरि के हुन्छ त, एक कोअर्डिनेट रेफरेन्स सिस्टमको बारेमा हुन्छ, डाटा सोर्सको बारेमा, जेनरलमा पनि अब केही कुराहरू छन्। यो चाहिँ QGIS को ओभरअल सेटिङ हो है त। कुनै सेटिङहरू एडिट गर्नु पर्यो भने चाहिँ हामी यहाँबाट गर्छौँ। त्यस्तै अब जेनरली QGIS मा इम्पोर्टेन्ट भनेको चाहिँ प्लगइन्सहरू हो, किनभने यसमा चाहिँ हामीले स्पेसिफिक कुनै एउटा काम गर्नको लागि एउटा मात्रै टुल छैन, मल्टिपल हामीसँग टुलहरू छन्। अब ती टुलहरू चाहिँ हामीसँग केही प्लगइनहरू चाहिँ अलरेडी इन्स्टल भएका छन्, भनेको डिफल्ट प्लगइनहरू छन्, जुनलाई हामीले के मात्रै गरे हुन्छ त, एक्टिभेट मात्रै गरे हुन्छ। र केही प्लगइनहरू यस्ता छन् जुन चाहिँ अनलाइनमा एभाइलेबल छन्, ती कुराहरू चाहिँ स्पेसिफिक पर्पजको लागि मात्रै भएको भएर चाहिँ जेनरल पर्पजको डेटाहरूमा चाहिँ ती प्लगइनहरू पर्दैनन्। र ती डेटाहरू, ती प्लगइनहरूलाई चाहिँ हामीले इन्स्टल गर्नु पर्यो भने चाहिँ यसरी प्लगइन्स भन्ने छ। प्लगइन्समा जानुभयो भने धेरै प्लगइन्सहरू चाहिँ तपाईँहरूले इन्स्टलमै देख्न सक्नुहुन्छ है त। जस्तो क्यालकुलेट ज्योमेट्री, कन्ट्रोल प्लगइन, डिबी म्यानेजर, यहाँनिर धेरै प्लगइनहरू चाहिँ छन् यसमा। र केही प्लगइनहरू चाहिँ यहाँनिर तपाईँहरूले जस्तो अलमा सर्च गर्नुभयो भने, जस्तो कुनै एउटा रिलेटेड प्लगइन चाहियो भने त्यतिखेर हामी के गर्छौँ, सर्च गरेर प्लगइनहरू पाउन सक्छौँ है त। हामीलाई चाहिएको प्लगइन चाहिँ यहाँबाट डाउनलोड गरेर लिन सक्छौँ है त। ठिक छ। अब प्लगइनको लागि एउटा प्लगइन इन्स्टल गरी हेरौँ है त। ठिक छ। जस्तो मलाई चाहिँ हामीले एउटा त्यहाँनिर KML डेटा अपलोड गरिदिएका छौँ है त। जस्तो यहाँनिर हेर्नु हो भने QGIS ट्रेनिङमा एउटा GPS एन्ड KML डेटा छ है त। अब यो GPS फाइल फर्मेट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हाम्रो GPS मेसिन युज गरेर सर्वे गर्छौँ जेनरली, त्यो सर्वे गरेको डेटालाई चाहिँ GPX फर्मेटमा चाहिँ GPSबाट आउट हुन्छ है त जेनरली। अब यो GPS फर्मेटमा चाहिँ GPX फर्मेटको डेटालाई चाहिँ हामीले QGIS मा ओपन गर्नु पर्यो भने डाइरेक्टली के गर्दा हुन्छ त, ड्र्याग गर्ने अनि ड्रप गर्ने गर्दा हुन्छ है त। ड्र्याग एन्ड ड्रप गर्दा हुन्छ यसरी। जस्तो कि यहाँनिर जाने, यसरी ड्र्याग एन्ड ड्रप गरिदिनु भयो भने के आउँछ त भन्दाखेरि, सिलेक्ट द भेक्टर लेयर्स टु एड भनेको छ। अब यहाँनिर हामीसँग कुन कुन लेयरहरू छ त्यो लेयर मात्रै एड गर्दा हुन्छ है त। जस्तो यहाँनिर लेयर नेम छ, त्यसपछि नम्बर अफ फिचर्स छ, त्यसपछि ज्योमेट्री टाइप भनेको छ है त। जस्तो यहाँनिर हेर्नु हो भने सुरुमा लेयर नेम रुट पोइन्ट्स भन्ने छ, एउटा पनि फिचर छैन, ज्योमेट्री पोइन्ट रहेछ है त। त्यसै रुट रहेछ, जुन लाइन रहेछ हैन, ट्र्याक पोइन्ट भनेको पोइन्ट रहेछ, र अर्को के रहेछ, ट्र्याक रहेछ है त। ट्र्याक भनेको मल्टी लाइन रहेछ। जस्तो मैले अब यो 4 र 2 दुईटालाई गर्नु पर्यो भने यो दुईटालाई मैले सिलेक्ट गर्छु है त, र यसरी ओके गरिदिएँ भने अब त्यो दुईटा चाहिँ के आउने भयो त, यो मेरो म्यापमा एड हुने भए है त यो दुईटा डेटा। जस्तो अब यो ट्र्याक पोइन्ट भन्ने कहाँ पर्दो रहेछ भनेर यसो हेर्नु मन लाग्यो भने अब यसलाई अहिलेलाई मैले के गरेँ, अब यहाँनिर मेरो दुईटा खालको डेटाहरू मैले एड गरेँ है त। एउटा पोइन्ट डेटा एड गरेँ, ट्र्याक पोइन्ट्स भन्ने, अर्को चाहिँ ट्र्याक्स भन्ने चाहिँ मैले के गरेँ, मल्टी लाइन स्ट्रिङ एड गरेँ, जसमा जे डेटा पनि छ भनिरहेको है त यसले। अब यसलाई एक्चुअली अन अफ गरी हेर्नु त, ठिक छ, यति गर्न सकिन्छ। एकचोटि ट्राई गर्नु त्यसलाई। यो नेपालको म्यापमा भएको स्ट्यान्डर्ड नै हो है, नेपालको यो सर्वे डिपार्टमेन्टले बनाएको डेटा हो, यो मैले छुट्टै बनाएको डेटा होइन है त।
त्यस्तै अरू अझै एउटा डेटा एड गरी हेरौँ त। जस्तो कि के गरौँ त भन्दाखेरि ल मैले अर्को एउटा GPX फाइल चाहिँ यसमा एड गर्न खोजेँ है त। त्यो हो भने ल यो क्यानल एलाइनमेन्ट गरौँ है त। यो क्यानल एलाइनमेन्टलाई यसरी छोडिदिएँ भने अब यसले के भन्छ त डेटाहरू एड गर्नलाई अप्सन खोज्छ। यसलाई मैले डिसलेक्ट अल गरेँ, त्यसपछि एउटा के गरेँ ट्र्याकलाई गरेँ, त्यसपछि सिफ्ट लिएर अर्को ट्र्याकलाई गरेँ। यसरी ओके गरिदिनु त फेरि अर्को पनि हाम्रो के भयो त यसमा एड भयो है त। अब यहाँनिर बुढा नीलकण्ठ म्युनिसिपालिटीको बााउन्ड्री चाबा हिल ब्रिजसम्म आएको देखिन्छ, तर फिल्डमा सुकेधारासम्म मात्रै हो भन्नुभएको छ है त। अब योपट्टि हामी नजाउँ है त। यो डेटा चाहिँ अफिसियल डेटा नै हो, डिपार्टमेन्ट अफ सर्वेले हालेको हो। अब यसको नगरपालिकाको बााउन्ड्री चाहिँ अब केही कन्फ्युजन हुनसक्छ है त, थोरै थोरै। त्यसमा नगरपालिकाले आफै सुधार गर्नुपर्ने हो। अब नेपालको केसमा गरेको छैन, त्यो भएको भएर अहिलेलाई चाहिँ हामीले यसलाई नै अफिसियल मान्नुपर्छ है त बााउन्ड्री छुट्याउँदाखेरि। कपी गर्दा सफ्ट फाइल देखाएन भन्नुभएको छ है त। तपाईँले कसरी कपी गर्नुभयो? अब अर्को तरिका भनेको के छ त भन्दाखेरि यो जुन मैले QGIS ट्रेनिङभित्र मेटेरियल छ, मेटेरियलभित्र GPS एन्ड KML डेटा छ, यसलाई डाइरेक्टली डबल क्लिक गरिदिनु हो भने यहाँनिर यो एउटा डेटाबेसको रूपमा हुन्छ र कुन लेयर एड गर्ने हो त्यहाँनिर फरक फरक डेटाहरू देखाउँछ है त। सबैलाई यसरी तानेर यहाँ फालिदिनु भयो भने पनि यसले यहाँनिर देखाउँछ है त कुन कुन एड गर्ने भनेर। होइन मैले स्पेसिफिक मात्रै गर्छु भने यहाँनिर एउटा ड्रप डाउन जस्तो देखिन्छ, त्यहाँ क्लिक गर्नुभयो भने क्लिक गरेर एड गर्नुभयो भने एड गर्दा हुन्छ है त। अब यहाँनिर तपाईँले मेजर फाइलमा त टिक अनटिक गर्न मिल्छ भन्नुभयो। यसलाई यहाँनिर यस्तो यो ड्रप डाउन छ होला कि एउटा हेर्नु त, त्यो ड्रप डाउन पनि एकचोटि चेक गर्नु है त। भयो। यसलाई मैले लोकल एमबी डाउन गरेँ है त। अब त्यसपछि अर्को भनेको हामीले अब यो एउटा एरियाको एउटा यो ठाउँको मैले के गरेँ डेटा लिएँ, अर्को चाहिँ कुन ठाउँको लिएँ त यो ठाउँको डेटा लिएँ है त। अब मलाई चाहिँ स्पेसिफिकल्ली स्टडी एरिया म्यापमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले ओभरअल एउटा नेपालको नक्सा देखाउँछौँ अथवा एउटा ओभरअल ठुलो ठाउँको नक्सा देखाउँछौँ र त्यो नक्साभित्र चाहिँ हाम्रो साइट चाहिँ कहाँ हो भनेर चाहिँ हामीले के गर्छौँ त लोकेट गराउँछौँ है त। भनिसकेपछि मैले के गर्नु पर्यो त अब यसमा भन्दाखेरि एउटा नेपालको नक्सा देखाएँ भने अर्को चाहिँ के होला यहाँनिर कुनै म्युनिसिपालिटी देखाउँला है त। जुन म्युनिसिपालिटीभित्र मेरो स्टडी गर्दैछु म अहिले त्यो स्टडी गर्दै गरेको म्युनिसिपालिटीभित्र पनि मेरो स्पेसिफिक एरिया देखाउनु पर्यो होइन। भनिसकेपछि त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो ठुलो जुन लेयर छ यो ठुलो लेयरबाट चाहिँ हामीले के गर्छौँ हामीले स्टडी गर्न लागेको एरियालाई चाहिँ सिलेक्सन गर्छौँ है त। जस्तो मैले अब यो जुन म्युनिसिपालिटी हो जुन भित्र मेरो डेटा पर्छ त्यसलाई चाहिँ के गर्नु पर्यो सिलेक्ट गर्नु पर्यो है त। र त्यसलाई सिलेक्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दा यहाँनिर टुल बारमा जानुभयो भने सिलेक्ट फिचर बाई एरिया अर सिंगल क्लिक भन्ने एउटा टुल छ है त।
सिलेक्ट फिचर्स भन्ने एउटा टुल छ। सिलेक्ट फिचर्सबाट क्लिक गर्नुभयो भने अनि त्यसपछि यता स्क्रिनमा आउनुभयो र यहाँनिर क्लिक गरिदिनु भयो भने के हुन्छ, त्यो फिचर सिलेक्ट हुन्छ। तर त्यो फिचर सिलेक्ट हुनलाई चाहिँ यहाँनिर के कन्डिसन हुन्छ भने तपाईँको यो जुन लेयर्स भन्ने प्यानल छ, लेयर्स प्यानलमा तपाईँको एक्टिभेट भएको लेयर चाहिँ के हुनुपर्छ, एक्टिभेट भएको लेयरबाट मात्रै सिलेक्सन गर्न मिल्छ। जस्तो मेरो लेयर्स भन्ने प्यानलमा अहिले के छ, लोकल युनिट भन्ने लेयर एक्टिभेटेड छ भनेपछि यो लेयरबाट मात्र मैले सिलेक्सन गर्न मिल्यो है त। जस्तो मलाई यो पोइन्टहरु सिलेक्सन गर्नु पर्यो हैन, कुन कुन पोइन्टहरु रहेछ भनेर सिलेक्सन गर्नु पर्यो भने यसरी मैले सिलेक्सन गर्न खोजे भने के हुँदैन, यो पोइन्टबाट सिलेक्सन हुँदैन है त। त्यसको लागि के गर्नु पर्यो, जस्तो यो वासुदेव पट्टी भन्नेबाट सिलेक्सन गर्ने हो भने यो वासुदेव पट्टीमा क्लिक गर्नु पर्यो। अनि यता गएर सिलेक्सन गरे भने यो सिलेक्सन क्लिक गरे भने बल्ल के हुन्छ, सिलेक्सन हुन्छ है त। जस्तो यहाँनिर सिलेक्सन भएकोलाई चाहिँ पहेँलो कलर देखाइरहेछ नि हैन, भनेपछि जुन लेयरबाट मैले सिलेक्सन गर्ने हो त्यो लेयरलाई के गर्नु पर्यो, लेयर्स प्यानलमा गएर यसरी क्लिक गरेर यस्तो हरियो बत्ती बल्नु पर्यो है त, नीलो बत्ती सिलेक्ट गरिसकेपछि नीलो बत्ती बल्छ, नीलो बत्ती चाहिँ बाल्नु पर्यो है त। ठीक छ। र अब यसलाई सिलेक्सन गर्ने चाहिँ अरु तरिकाहरु पनि छ है त। जस्तो कि अहिले मैले के गरे, ग्राफिकली सिलेक्सन गरे, यहाँनिर अरु अप्सनहरु पनि छ है त। जस्तो सिलेक्ट फिचर बाइ पोलिगन भनेको छ। अब यो सिलेक्ट फिचर बाइ पोलिगनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले पोलिगन बनाएर, जस्तो मलाई यति एरिया चाहिने हो भने म के गर्छु, यति एरियालाई चाहिँ पोलिगन बनाइदिन्छु। यति एरियाको भयो भने त्यो पोलिगनले जुन एरियालाई कभर गर्यो त्यो एरियालाई चाहिँ यसले के गरिदिनु भयो, सिलेक्सन गरिदिनु भयो है त। ठीक छ। त्यस्तै त्यसको तलपट्टि अरु के छ, सिलेक्ट फिचर बाइ फ्री एन्ड भनेको छ। फ्री एन्डमा के हुन्छ, तपाईले सिलेक्ट गर्न सुरु गरिसकेपछि जहाँ पुगेर एन्ड गर्नुहुन्छ त्यहाँसम्मको डेटा चाहिँ यसले के गरिदिन्छ, सिलेक्सन गरिदिन्छ। र ग्राफिकली सिलेक्ट गर्नलाई चाहिँ सबैभन्दा इजी टुल भनेको के हो त भन्दाखेरि फ्री एन्ड हो है त। र अर्को के छ, सिलेक्ट फिचर बाइ रेडियस भन्ने छ। अब यसमा चाहिँ के हुन्छ त भन्दा, जस्तो मलाई कुनै एउटा स्पेसिफिक पोइन्टबाट चाहिँ सर्टेन रेडियसमा पर्ने सबै ठाउँहरु चाहिँ मार्क गर्नु पर्यो हैन। त्यतिखेर चाहिँ म के गर्छु त भन्दाखेरि, जस्तो कि मलाई चाहिँ कसैले के भन्यो त भन्दाखेरि मलाई चाहिँ काठमाडौँबाट यति रेडियसमा पर्ने म्युनिसिपालिटीहरु चाहियो भनेर भन्यो भने के गरिदिनु पर्यो, सिलेक्ट फिचर बाइ रेडियस गर्नु पर्यो। काठमाडौँको सेन्टरलाई सेन्टर मान्नु पर्यो। अनि यसरी के गर्नु पर्यो, अब यहाँनिर सिलेक्सन रेडियस भनेर यतापट्टि आउँछ, त्यहाँनिर चाहिँ रेडियसको भ्यालु हाल्दिनु पर्यो है त। र यो जुन रेडियसको भ्यालु छ, यो रेडियसको भ्यालु चाहिँ हाम्रो कोअर्डिनेट रेफरेन्स सिस्टम चाहिँ जुन छ त्यो युनिटमा चाहिँ हाल्नुपर्ने हुन्छ। र मैले अहिले जुन कोअर्डिनेट रेफरेन्स सिस्टम युज गरिरहेको छु त्यो डिग्री डेसिमल हो। र डिग्री डेसिमलमा भएको भएर मैले रेडियस पनि केमै हाल्नु पर्यो, यो डिग्री डेसिमलमै हाल्नुपर्ने हुन्छ है त। ठीक छ। अब यसमा मैले रेडियस मिटरमा हाल्नु पर्यो भने मैले के गर्नु पर्यो त भन्दा, यो जुन प्रोजेक्ट छ यो प्रोजेक्टको नै हामीले के गर्नुपर्ने हुन्छ, कोअर्डिनेट रेफरेन्स सिस्टम चाहिँ चेन्ज गरिदिनु पर्ने हुन्छ है त। त्यसको लागि यहाँनिर जाने, प्रोजेक्ट प्रोपर्टिजमा गएर यसको कोअर्डिनेट सिस्टम रेफरेन्स सिस्टम चाहिँ मैले प्रोजेक्टेड कोअर्डिनेट सिस्टम बनाए भने बल्ल के गर्न मिल्यो त, मैले मिटरमा काम गर्न मिल्छ है त। यो चाहिँ देखाउँदैन छ। यसरी एप्लाई गरिदिनु भयो भने अब के हुन्छ, डेटा मिटरमा जान्छ। र मैले यसलाई चाहिँ सिलेक्ट फिचर बाइ रेडियस गरे भने अब यहाँनिर मिटरमा मैले भ्यालु हाल्न मिल्छ है त। यसरी ट्राई गर्नु त के गर्नुपर्ने छ, कोअर्डिनेट रेफरेन्स सिस्टम यहाँबाट चेन्ज गर्नु पर्यो। यसलाई चाहिँ WGS 84 UTM जोन 45 बनाइदिए है त। अब तपाईहरुकोमा यो कोअर्डिनेट रेफरेन्स सिस्टम चाहिँ मेरोमा चाहिँ यो रिसेन्टली युज गरेको भएर आएको छ। तपाईहरुलाई चाहिँ यो कोअर्डिनेट सिस्टम चाहियो भने के गर्नु त, यहाँनिर माथि फिल्टर भनेर जहाँ लेखेको छ त्यहाँनिर गएर 32645 भनेर टाइप गरिदिनु त। 32645 टाइप गरिदिनु, त्यहाँनिर कोअर्डिनेट सिस्टम आउँछ है त। ठीक छ।
एकचोटि एड गरी हेर्नु त। अब यो कोअर्डिनेट डिस्ट्रिब्युसन सिस्टममा मैले अघि चाहिँ हाम्रो डिग्री डेसिमलमा थियो, अहिले चाहिँ मैले केमा लगेँ त युटिएम जुन 45 मा लगेँ है त। तपाईहरुले कतिको याद गर्नुभयो, त्यहाँनेरि अघि के देखाइरहेको थियो त भन्दाखेरि कोअर्डिनेट सिस्टममा हेर्नुभयो भने त्यो कोअर्डिनेट सिस्टममा यहाँनिर जस्तो अघिको कोअर्डिनेट सिस्टम एकचोटि म सिलेक्ट गर्छु है त। अघिको कोअर्डिनेट सिस्टम हाम्रो कुन थियो, सेम यही थियो। यहाँनिर के लेखा हुन्थ्यो भने यो डेटममा गएर हेर्नुभयो भने वर्ल्ड जियोडेटिक सिस्टम भनेर लेखा हुन्थ्यो क्या। र यो प्रोजेक्टर कोअर्डिनेट सिस्टममा जानुभयो भने पनि के लेखा हुन्छ, वर्ल्ड जियोडेटिक सिस्टममै लेखा हुन्छ। भनिसकेपछि यो दुईटै कोअर्डिनेट सिस्टम चाहिँ के हो त, यसको ओरिजिन सेम नै हो है त। हामीले के मात्रै गरे हो त भन्दाखेरि त्यसलाई प्लट गर्ने तरिका मात्रै चेन्ज गरेर हो। भनिसकेपछि हामीसँग दुईटा प्लट गर्ने तरिका रहेछन्, एउटा जियोग्राफिक कोअर्डिनेट सिस्टमको तरिका, एउटा प्रोजेक्टेड कोअर्डिनेट सिस्टमको तरिका। जियोग्राफिक कोअर्डिनेट सिस्टमले के गर्दो रहेछ त भन्दाखेरि अर्थलाई चाहिँ अर्थको सर्फेस जस्तो छ त्यसलाई नै ल्याटिट्युड र लङ्गिट्युडको टर्ममा डिभिजन गरेर त्यो डेटाहरूलाई प्रोजेक्ट गरिदिँदो रहेछ। भनेपछि हाम्रो डेटाहरू केमा हुँदो रहेछ, डिग्री डेसिमलमा हुँदो रहेछ अथवा ल्याटिट्युड र लङ्गिट्युडको फर्ममा हुँदो रहेछ। त्यस्तै प्रोजेक्टेड कोअर्डिनेट सिस्टम चाहिँ किन चाहियो त भन्दाखेरि जस्तो हामीले पोइन्टलाई मेजर गर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ, ल्याटिट्युड र लङ्गिट्युड युज गर्न सक्छौँ। तर अर्थको सर्फेस त के छ, ओभल सेपको छ। त्यो सेपमा चाहिँ जस्तो मलाई लेन्थहरू चाहिँ एकुरेटली मेजर गर्नु पर्यो अथवा एरिया चाहिँ एकुरेटली मेजर गर्नु पर्यो भने त्यतिखेर के हुन्छ त भन्दाखेरि यो जियोग्राफिक कोअर्डिनेट सिस्टममा गऱ्यो भने त मैले अर्थको कर्वेचरलाई कन्सिडर गर्नु पर्यो त्यहाँनिर लेन्थ निकाल्ने बेलामा। जुन कुरा चाहिँ हामीले के गर्न गाह्रो छ त भन्दाखेरि ट्याक्कै एकुरेटली क्यालकुलेट गर्न गाह्रो छ। र त्यो एकुरेटली क्यालकुलेट गर्न सजिलो होस् भन्नका लागि चाहिँ त्यसलाई हामीले डिफ्रेन्ट मोडलहरू युज गरेर प्रोजेक्ट गरेका छौँ र त्यसलाई के गरेका छौँ त भन्दाखेरि मिटरमा ट्रान्सफर गरेका छौँ। अब मिटरमा ट्रान्सफर गरिसकेपछि के हुन्छ त भन्दाखेरि डेटाहरूलाई हामीले एउटा 2D मा ट्रान्सफर गऱ्यौँ भनौँ न, प्रोजेक्ट गरेर चाहिँ एउटा पर्दामा पुर्याइसकेपछि त्यो पर्दामा चाहिँ हामीले के गर्यौँ, त्यो डेटालाई चाहिँ मेजर गर्ने काम गऱ्यौँ है त। ठिक छ। अब यति भइसकेपछि यो सिलेक्सन गर्ने एउटा तरिका भयो। त्यस्तै हामीसँग अरू तरिकाहरू पनि छन् है त। जस्तो म एउटा अर्को तरिका देखाउँछु तपाईहरुलाई। अब यो डिसिलेक्ट गर्नु पर्यो भने चाहिँ यहाँनिर डिसिलेक्ट फिचर फ्रम अल लेयर्स भन्ने छ, त्यसलाई क्लिक गर्नुभयो भने डिसिलेक्ट हुन्छ है त। अब त्यस्तै कुनै लेयरबाट स्पेसिफिकल्ली हामीले सिलेक्सन गर्नु पर्यो भने त्यतिखेर हामीसँग के छ त भन्दाखेरि सिलेक्सन गर्ने अरू तरिकाहरू पनि छन् है त। यतिसम्म भयो हेर्नु त। अब जस्तो कुनै लेयरहरूलाई चाहिँ हामीले सिलेक्ट गर्न अर्को तरिका के युज गर्न सक्छौँ भन्दाखेरि त्यो फिचरको एट्रिब्युटबाट पनि सिलेक्सन गर्न सक्छौँ है त। अब यो एट्रिब्युटबाट सिलेक्सन गर्ने भनेको चाहिँ कसरी त भन्दाखेरि यहाँनिर सिलेक्ट फिचर बाई भ्यालु भन्ने छ, सिलेक्ट फिचर बाई एक्सप्रेसन छ, सिलेक्ट अल फिचर भन्ने छ, त्यसपछि इन्भर्ट सिलेक्सन भन्ने अप्सन छ है त। यहाँनिर जानुभयो भने अब यो सिलेक्ट फिचर बाई भ्यालु भनेको चाहिँ कुनै लेयरमा भएको भ्यालु है त। जस्तो यो जुन मैले अहिले नेपालको म्याप एड गरेको छु, यो नेपालको म्यापको एउटा के छ, यो ज्योमेट्री भयो र यो ज्योमेट्रीलाई रिलेट गर्नको लागि हामीसँग के छ, अर्को एउटा एट्रिब्युट डेटा सेट छ। जुन डेटा सेटमा चाहिँ प्रत्येक ज्योमेट्रीको कुनै न कुनै एउटा प्रत्येक ज्योमेट्रीको एउटा डिस्क्रिप्सन छ।
अब त्यो डिस्क्रिप्सन भएको टेबललाई चाहिँ हामी के भन्छौँ, एट्रिब्युट टेबल भन्छौँ। जस्तो मैले यो एट्रिब्युट टेबल खोलेँ भने जस्तो प्रत्येक एउटा फिचरको के छ, आफ्नो फिचर आइडी छ। फिचर आइडी भनेको तपाईँले एकदम लेफ्ट साइडमा हेर्नुभयो भने 1 2 3 4 5 6 हुँदै अगाडि बढिरहेछ, यो के हो, फिचर आइडी हो। त्यसपछि हाम्रो माथि हेर्नुभयो भने स्टेट कोड भन्ने छ, यो एउटा के हो त, एउटा एट्रिब्युटको एउटा फिल्ड हो। त्यो फिल्डमा के भनेको, त्यो ज्योमेट्रीसँग रिलेटेड भएको एट्रिब्युट डेटा भनेको। जस्तो मैले कुनै एउटा फिचरलाई यहाँबाट सिलेक्ट गरिदिएँ भने है त, यो फिचर कुन रहेछ भनेर हेर्नु पर्यो भने, अब यो फिचर मैले यहाँबाट सिलेक्ट गरेँ है त हैन, अब यो सिलेक्ट गरेको फिचर चाहिँ कुन कुन रहेछ भनेर हेर्नु पर्यो भने म के गर्छु, लोकल युनिटमा क्लिक गर्छु, त्यसपछि ओपन एट्रिब्युट टेबलमा क्लिक गर्छु र यहाँनिर हेर्नुभयो भने तलपट्टि सो अल फिचर भन्ने एउटा छ र अर्को के छ, सो सिलेक्टेड फिचर भन्ने छ। सो सिलेक्टेड फिचरमा क्लिक गरे भने कुन कुन डिस्ट्रिक्ट सिलेक्ट गरेर रहेछ भने त खोटाङ, त्यसपछि भोजपुर डिस्ट्रिक्ट, अर्को पनि भोजपुर, कुन कुन गाउँपालिका, सकेला भन्ने एउटा, भोजपुर भन्ने एउटा, 3टा नगरपालिका रहेछ, कुन कुन प्रोभिन्समा पर्दो रहेछ, त्यसको सेन्ट्रोइड एरियाको कुराहरू पनि हामीले के गर्न मिल्यो, हेर्न मिल्दो रहेछ। त्यस्तै सिलेक्सन गर्न हामीले के पनि गर्न सक्छौँ त, यसरी फिल्टर गर्ने। जस्तो कि मलाई काठमाडौँ भन्ने महानगरपालिका चाहियो भने यो गानपा भन्ने जुन छ त्यहाँ गएर काठमाडौँ भनेर टाइप गरेर अनि त्यसपछि तल आएर सिलेक्ट फिचरमा क्लिक गरिदिनु भयो भने काठमाडौँ भन्ने फिचर चाहिँ के भइदिन्छ त, सिलेक्ट भइदिन्छ है त। ठिक छ, एकचोटि यति ट्राई गरौँ त। यति ट्राई गरिसकेपछि हामी फेरि कहाँ जान्छौँ त भन्दाखेरि केएमएल टुल्समा जान्छौँ है त। जस्तो कि मैले त्यहाँनिर एउटा केएमएल डेटा अपलोड गरिदिएको छु, त्यो केएमएल डेटा पनि के गर्नु पर्यो, हामीले केएमएलबाट जस्तो गुगल अर्थमा काम गरेर चाहिँ त्यो गुगल अर्थको डेटालाई चाहिँ क्युजिआइएसमा ल्याउनु पर्यो भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि डिरेक्टली यसलाई चाहिँ हामीले ड्र्याग गरेर यसरी फालिदिनु हो भने पनि यो डेटा आउँछ है त। र जुम टु क्लियर गर्नु हो भने यो डेटा यसरी डिरेक्टली पनि आउँछ, केएमएल को फाइलहरु चाहिँ है त। यो डेटाहरु यसरी डिरेक्टली पनि आउँछ र अब यो डेटालाई चाहिँ अलिकति सिस्टमेटिक फर्ममा ल्याउने हो भने अथवा हामीलाई चाहिएको डेटाहरु मात्र ल्याउने हो भने त्यतिखेर हामी के गर्न सक्छौं त भन्दाखेरि यसको केएमएल टुल्स भन्ने एउटा प्लगइन छ है त। केएमएल टुल्स भन्ने प्लगइन छ, एउटा प्लगइन इन्स्टल गरी हेरौँ है त। प्लगइन इन्स्टल गर्न पनि सिक्नु पर्यो। त्यसको लागि प्लगइन्स भन्नेमा जानु, प्लगइन्समा गइसकेपछि म्यानेज एन्ड इन्स्टल प्लगइन भन्ने एउटा अप्सन छ है त। त्यहाँनेरि क्लिक गर्नु र यहाँनेरि सर्चमा गएर के गर्नु, केएमएल भनेर सर्च गर्नु त त्यहाँनेरि केएमएल टुल्स भनेर आउँछ है त। अब यहाँनेरि न्यू भर्जन अवेलेबल भनेको छ, मैले चाहिँ अपग्रेड गर्छु। तपाईहरुकोमा चाहिँ यहाँनेरि इन्स्टल प्लगइन भन्ने अप्सन छ होला है त। इन्स्टल प्लगइन भन्ने अप्सन छ भने इन्स्टल प्लगइन गर्नु होला है त। मैले चाहिँ के गरे अहिले अपडेट प्लगइन गरे है त। ल एकचोटि इन्स्टल गरी हेरौँ त। इन्स्टल गरी हेर्नुभयो। ल इन्स्टल गरिसकेपछि यहाँनिर हामीले के आउँछ, केएमएल टुल्स भन्ने यहाँनिर छ। त्यो कुरा यहाँनिर तपाईहरुले भेक्टरमा गएर पनि हेर्न सक्नुहुन्छ केएमएल मा। र यहाँनिर इम्पोर्ट केएमएल केएमजेड भन्ने अप्सन छ, त्यसमा गएर केएमएल फाइललाई सिलेक्ट गर्नु हो भने है त।
जस्तो यो QGIS ट्रेनिङ भित्र भएको यो KML फाइललाई चाहिँ ओपन गरिदियौँ भने अब यहाँनिर फरक फरक डेटाको लागि फरक फरक टेम्पोररी लेयर बनाउने अप्सन छ र टेम्पोररी लेयर भनेको चाहिँ के त भन्दाखेरि मैले त्यसलाई चाहियो भने चाहिँ मैले त्यसलाई पर्मानेन्ट पनि बनाउन सक्छु त्यो डेटा चाहिएन भने चाहिँ मैले के गरिदिन्छु त्यो डेटालाई चाहिँ काम गरिन्जेल त्यसलाई युज गरेर त्यो डेटालाई रेफरेन्स लिएर अरू काम चाहिँ गर्न सकियो हैन र त्यो डेटा चाहिँ यो प्रोजेक्ट मैले सेभ गरेर काटिदिसकेपछि के हुन्छ त्यो लेयर चाहिँ आफै हट्दिन्छ भने चाहिँ त्यो चाहिँ एउटा टेम्पोररी लेयर मात्रै हुन्छ मैले काम गरिन्जेल त्यो सेसनको लागि मात्रै सेभ भएर बसेर हुन्छ है त अब अहिलेको लागि मैले के गरिदिएँ त्यस्तै टेम्पोररी फाइल नै बनाइदिएँ अब त्यसको लागि यहाँनिर आउटपुट पोइन्ट लेयर भनेको छ है त अब पोइन्ट लेयर भनेको पोइन्ट डेटा छ भने के गर्नु पर्यो आउटपुट पोइन्ट लेयर राख्नु पर्यो त्यसलाई पर्मानेन्ट बनाउने हो भने यहाँनिर ड्रप डाउन जुन छ त्यहाँ क्लिक गर्ने त्यसपछि यहाँनिर के गर्ने सेभ टु फाइलमा क्लिक गर्ने है त सेभ टु फाइलमा क्लिक गरिसकेपछि अब यहाँनिर मैले के गरिदिएँ त एउटा नयाँ फोल्डर बनाएँ KML भन्ने है त डेटा भन्ने एउटा लेयर बनाएँ त्यसले अब ओपन गर्ने अप्सन छ त्यसपछि आउटपुट लाइन लेयरलाई मैले सेभ गरिनँ अहिलेलाई पोलिगनलाई चाहिँ मैले ओपन पनि गरिनँ है त र यसरी रन गरिदिउँ त के आउँदो रहेछ त भन्दाखेरि सेम नै आउने हो है त आउटपुट हेर्दाखेरि यो डेटा भनेर अघि मैले डाइरेक्ट ल्याएको उसमा एउटै नै छ तर यो डेटा भन्नेको रेफरेन्समा मैले गएर हेरेँ भने यसको एट्रिब्युट डेटा पनि सेम नै छ तर यसको प्रोपर्टिजमा गएर मैले हेर्ने हो भने यसको यो जुन इन्फर्मेसन छ यसको फाइल छ पास छ र स्टोरेज चाहिँ कस्तो खालको हो सेभ फाइलको रूपमा स्टोरेज भइरहेछ तर यो जुन अर्को डेटा छ यो डेटालाई मैले गएर हेरेँ भने यसमा के हुन्छ पाथ पनि लोकेसन हुन्छ र सोर्स पनि यसको के हुन्छ लोकेसन हुन्छ र स्टोरेज टाइप चाहिँ के हुन्छ KML हुन्छ है त र यो चाहिँ पर्मानेन्ट लेयर होइन त्यो भएको भएर हामीले जेनरली के गर्नुपर्छ सेभ फाइलै बनाउनुपर्छ र अब यसरी डाइरेक्टली एड गरेकोलाई पनि सेभ फाइल बनाउन सकिन्छ त्यसको लागि हामीले के गर्छौँ एक्सपोर्टमा क्लिक गरेर सेभ फिचर एड गर्ने अनि यसरी सेभ फाइल गर्नुभयो भने के हुन्छ सेभ फाइलको रूपमा त्यो डेटा चाहिँ सेभ हुन्छ है त ल अब यति भइसकेपछि मैले के गर्छु त भन्दाखेरि यो जुन डेटा भन्ने ठाउँ छ यो डेटा कहाँ पर्दो रहेछ त भन्दाखेरि यहाँ अर्को नगरपालिकामा पर्दो रहेछ है त अब मैले अहिलेलाई चाहिँ के गर्छु एउटा मात्रै नगरपालिकाको मात्रै लिन्छु है त तपाईँहरूलाई चाहिँ अब अहिलेलाई एउटाकोबाट मात्रै सिकौँ त्यसपछि अब अरू त तपाईँहरूलाई म होमवर्क दिइहाल्छु है त त्यसपछि अब एउटालाई सिलेक्ट गर्नु पर्यो भने एउटालाई यसरी क्लिक गर्ने है त जस्तो यो लोकल युनिटमा जानु पर्यो यहाँबाट यसलाई सिलेक्ट फिचरमा क्लिक गरेर यसरी सिलेक्सन गरिदिनु पर्यो है त अब यसलाई ग्राफिकल्ली पनि सिलेक्ट गर्न मिल्छ अथवा हामीले के गर्न मिल्छ सिलेक्ट बाई लोकेसन भन्ने पनि अप्सन छ है त अब यो सिलेक्ट बाई लोकेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै फिचर चाहिँ कति डिस्टेन्समा छ अथवा कति टाढा छ भन्ने आधारमा चाहिँ हामीले सिलेक्सन गर्नु पर्यो जस्तो कि मलाई यो ग्राफिकल्ली मैले यो सिलेक्सन गर्न सकिनँ हैन मलाई चाहिँ के चाहियो त भन्दाखेरि जहाँनिर यो मेरो डाटा भन्ने पोइन्टहरु पर्छन् त्यो म्युनिसिपालिटी चाहिँ मलाई चाहियो भन्ने हो भने मैले के गर्न सक्छु त भन्दाखेरि सिलेक्ट फिचर फ्रम कहाँबाट गर्ने हो लोकल युनिटबाट गर्ने हो अब यसमा इन्टरसेप्ट गर्ने हो कि कन्टेन गर्नु पर्यो है त अथवा आर विदिन गर्दा पनि हुन्छ कुन फिचरबाट लिनु पर्यो त भन्दाखेरि हाम्रो डेटा भन्ने फिचरबाट लिनु पर्यो त्यसपछि क्रिएटिङ न्यू सिलेक्सन गर्ने अनि त्यसपछि यसरी रन गरिदिनु त इन्टरसेप्ट गरेर यसरी रन गरिदिनु भयो भने त्यो फिचर चाहिँ त्यो डेटाहरु चाहिँ जुन म्युनिसिपालिटी भित्र पर्छ त्यो चाहिँ के हुने भयो अटोमेटिकली सिलेक्ट हुने भयो हैन अथवा आर विदिन भनेर हामीले सर्टेन डिस्टेन्स हाल्यौं भने पनि के गर्न मिल्छ यसले सिलेक्सन गर्छ है त अब यसको लागि यहाँनिर के हुन्छ एडभान्स अप्सनमा गएर हामीले लेयरहरुलाई फिल्टर गर्न मिल्छ है त ल एकचोटि ट्राई गर्नु त सिलेक्सन गर्न यति एउटा सिलेक्सन गर्नु पर्यो है त
छ। अब यो सिलेक्सन गरिसकेपछि मलाई यसको मात्रै एउटा लेयर चाहियो भने मैले के गर्छु त भन्दाखेरि यो लोकल युनिट भन्नेमा राइट क्लिक गर्छु, यहाँनिर एक्सपोर्टमा जान्छु। एक्सपोर्टमा गइसकेपछि यहाँनिर सेभ फिचर एउटा छ, अर्को छ सेभ सिलेक्टेड फिचर एज भन्ने अप्सन छ हैन। जस्तो मलाई यो मेरो स्टडी एरिया भित्र पर्ने ठाउँ हो भने म के गरिदिन्छु, अब यो सिलेक्टेड फिचरलाई मात्रै सेभ सिलेक्टेड फिचर एजमा क्लिक गर्छु। त्यसपछि अब कहाँ सेभ गर्ने त भन्दाखेरि हाम्रो QGIS-मा KML भित्रै गर्ने है त। यसलाई मैले के गरेँ, स्टडी एरिया भनेर सेभ गरेँ है त। ठिक छ। त्यसपछि अब लेयरको नाम यहाँनिर डिफल्ट यो जुन फाइल नेमबाटै आउँछ। त्यसपछि CRS भनेको कोअर्डिनेट रेफरेन्स सिस्टम भयो। कोअर्डिनेट रेफरेन्स सिस्टम चाहिँ अब हामीलाई कुन कोअर्डिनेट सिस्टममा चाहिँ हामीलाई डाटा चाहिने हो त्यो कोअर्डिनेट सिस्टममा के गर्छु मैले सिलेक्ट गरिदिन्छु। त्यसपछि त्यसको अरु सेटिङहरु छ, अरु खासै हामीले के गरिराख्नु पर्दैन, हेरिराख्नु पर्दैन। तलपट्टि हेर्नुभयो भने एड सेभ फाइल टु म्यापमा क्लिक गर्नुभयो भने के हुन्छ, सेभ गरेको फाइल चाहिँ म्यापमा ओपन हुन्छ, होइन भने ओपन हुँदैन। यसमा टिक गर्नु, त्यसपछि ओके गर्नु है त। ओके गर्नुभयो भने अब मेरो के आयो, अर्को नयाँ लेयर आयो है त, जसमा मेरो स्टडी एरिया मात्रै छ। ठिक छ, ल यति गर्नु त। ल यति गराउँछ सबैजनाले। यहाँनिर चाहिँ केही समस्या आयो भने भनिहालौँ है त। यतिसम्म भएको हो सबैको। ल यसको चाहिँ 5 मिनेट हामीले डिस्कसन गरौँ है त। हामीले ब्रेकको टाइम राखेका छौँ। अब चाहिँ एटेन्डेन्स गरिदिनु होला है त। र अब त्यसमा चाहिँ केही छ भने चाहिँ हामीले माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ है त। चाहिँ ट्राई गर्नु त, केही समस्या छ भने भनिहाल्नु है त यतिसम्म। सर त्यो इम्पोर्ट केएमएल को त्यो देखाइदिनु न, म त्यो अघि छुटेकै मेरो त्यो पार्ट थियो कि। ओके, इम्पोर्ट केएमएल को लागि हामीले डाइरेक्टली के पनि गर्न सक्छौँ भन्दाखेरि ड्र्याग एन्ड ड्रप गर्न सक्छौँ हैन। जस्तो कि मेरो यो जुन केएमएल फाइल छ, यो फाइललाई मैले के गर्न सक्छु, यहाँबाट ड्र्याग गरेर यसरी तानेर ल्याएर यसमा ड्रप गरिदिए भने पनि यो ओपन हुन्छ है त। एउटा तरिका यो हो। अर्को तरिका भनेको तपाईले केएमएल टुल्स भन्ने जुन प्लगइन इन्स्टल गर्नुभएको छ, प्लगइन्सबाट गएर यहाँनिर इन्स्टल प्लगइनमा गएर यहाँनिर केएमएल टुल्स जुन इन्स्टल गर्नुभएको छ, त्यो इन्स्टल गरिसकेपछि त्यो भित्र भन्नेमा चाहिँ केएमएल टुल्स भनेर आउँछ। त्यहाँनिर क्लिक गर्नुभयो भने इम्पोर्ट KML/KMZ भन्ने अप्सन छ। त्यहाँनिर गएर अब के गर्नु पर्यो, यहाँनिर ब्राउजमा क्लिक गर्नु पर्यो, कुन फाइल हो त्यसलाई सिलेक्ट गर्नु पर्यो, त्यसपछि त्यसलाई ओपन गरिदिनु पर्यो। त्यसपछि अब यहाँनिर आउटपुट पोइन्ट लेयर भनेको जुन केएमएल फाइल बनाएका छौँ त्यो भित्र जस्तो पोइन्ट पनि हुन सक्छ, पोलिगन पनि हुन सक्छ र लाइन पनि हुन सक्छ नि हैन।
हाम्रो त्यहाँनिर भएको पोइन्ट फिचरलाई चाहिँ के नाम दिने, त्यहाँनिर भएको पोलिगन फिचरलाई चाहिँ के नाम दिने र त्यहाँनिर भएको लाइन फिचरलाई चाहिँ के नाम दिने भनेर चाहिँ हामीले के गर्न मिल्यो, नेम दिन मिल्यो हैन। पोइन्ट लेयरको अब यहाँनिर सुरुमा चाहिँ टेम्पररी लेयरको रूपमा बस्छ। यसलाई पर्मानेन्ट बनाउनु पर्यो भने, सुरुमै पर्मानेन्ट बनाउनु पर्यो भने यहाँनिर ड्रप डाउनमा जाने, त्यसपछि सेभ टु फाइल गर्ने र लोकेसन माग्छ यसले, र फाइलको नाम दिनु पर्यो है त। ल एकचोटि ट्राई गर्नु त यो। यति गरेर एउटा नयाँ लेयर पनि बनाउनु पर्यो है, स्टडी एरिया भन्ने छुट्टै। र सेकेन्ड एटेन्डेन्स पनि गरिदिनु है त। अब सर हजुर त्यो कोअर्डिनेट वाला पनि भन्छन्, कोअर्डिनेट कसरी चेन्ज गर्ने त्यो डेसिमल टु युटिएम वालामा? कोअर्डिनेट सिस्टमको लागि चाहिँ यहाँनिर तल जानुभयो भने एउटा अर्थको जस्तो सिम्बल देखाएको छ नि हेर्नु त, म्यासेजको साइडमा एक स्टेप अगाडि हो, जहाँनिर तपाईँको अननोन कोअर्डिनेट सिस्टम अथवा कुनै एउटा कोअर्डिनेट सिस्टम देखाएको छ होला हो। त्यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर के आउँछ, प्रोजेक्ट प्रोपर्टिज भनेर आउँछ है त। त्यो प्रोजेक्ट प्रोपर्टिजमा जाने, त्यहाँनिर CRS भन्ने छ के, CRSमा गएर एउटा कोअर्डिनेट सिस्टम, अब मैले के भनेको थिएँ तपाईँहरूलाई प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा लानुहोस् भनेको थिएँ। र प्रोजेक्टेड कोअर्डिनेट सिस्टम चाहिँ तपाईँहरूकोमा डिरेक्टली नदेखिन सक्छ, त्यो भएर त्यहाँनिर एउटा कोड हाल्नु भनेको थिएँ, 32645 भनेर सर्च गर्नु त त्यहाँनिर के आउँछ त, त्यो कोअर्डिनेट रिप्रेजेन्ट सिस्टम आउँछ है त। सर्च गरी हेर्नु त एकचोटि। अर्को भनेको यहाँनिर प्रोजेक्टमा जानुभयो भने यो प्रोजेक्टमा पनि प्रोजेक्ट भन्ने ट्याबमा मेनुमा जानुभयो भने पनि यहाँनिर प्रोजेक्ट प्रोपर्टिज भन्ने छ, सेम कुरा नै आउँछ है त। प्रोजेक्ट प्रोपर्टिजमा गएर CRSमा जानु पर्यो अनि यहाँबाट एडिट गर्न मिल्छ है त। 5 मिनट ब्रेक गरौँ अनि सुरु गरौँ है त। है त। र अब यसको एट्रिब्युटमा गएर हेर्यौँ भने जस्तो अहिलेलाई मैले के गरेँ, यो लोकल युनिट भन्नेको प्रोपर्टिज खोल्छु है त। अब यसको प्रोपर्टिजमा गएर हेर्यौँ भने यहाँनिर सुरुमा सोर्स भन्ने छ, सोर्समा चाहिँ कुन कोअर्डिनेट सिस्टममा छ भन्ने कुराहरू छ, यो सोर्स हामी चेन्ज गर्दैनौँ। यसमा सिम्बोलोजीमा जानुभयो भने सिङ्गल सिम्बोल भन्ने छ है त। अब यो सिम्बोलोजीको कुराहरू चाहिँ तपाईँले हाम्रो त्यो युट्युबमा भएको भिडियोमा हेर्नुभयो भने पनि मैले डिटेलमै भनिदिएको छु है त। अब यो सिम्बोलोजीले चाहिँ के गर्छ त भन्दाखेरि हामीले कुनै पनि फिचरलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने त, जस्तो मसँग धेरै क्याटेगोरीका फिचरहरू छन्, ती फिचरहरूलाई चाहिँ मैले कसरी रिप्रेजेन्ट गर्ने, कसरी चाहिँ म्यापमा देखाउने भन्ने कुरा चाहिँ यो सिम्बोलोजीमा डिपेन्डेन्ट हुने कुरा हो है त। जस्तै अहिले के छ, मेरो सिङ्गल सिम्बल भन्ने छ, सिङ्गल सिम्बल भयो भने के हुन्छ त भन्दाखेरि त्यो लेयरभित्र जति पनि जियोमेट्रिकल फिचरहरू छन् ती सबै फिचरहरूलाई चाहिँ यसले एउटै तरिकाले को सिम्बल, जस्तो यहाँनिर हेर्नु हो भने एउटै कलरले रिप्रेजेन्ट गरिरहेको छ नि होइन। जस्तै मैले अब यो सिङ्गल सिम्बललाई चाहिँ हटाएर क्याटेगोराइज गरिदिएँ भने है त, क्याटेगोराइज गरिदिएँ भने के हुने भयो त भन्दाखेरि एउटा यसले क्याटेगोरी बनाउने भयो। अब त्यो क्याटेगोरी चाहिँ के का आधारमा बनाउने भन्नका लागि चाहिँ हामीले के गर्छौँ, यहाँनिर भ्यालु भन्ने जुन छ त्यसमा क्लिक गर्छौँ। जस्तो मैले प्रोभिन्सको आधारमा म क्याटेगोरी बनाउँछु भने यहाँनिर भ्यालुमा के गरिदिनु पर्यो, प्रोभिन्सलाई सिलेक्ट गरिदिनु पर्यो र क्लासिफाईमा क्लिक गरिदिनु है त। क्लासिफाईमा क्लिक गरिदिनु अनि एप्लाई गर्नु अनि एकचोटि रिजल्ट हेर्नु त। क्लासिफाईमा क्लिक गरिदिनु, एप्लाई गरिदिनु अनि त्यसपछि एकचोटि रिजल्ट हेर्नु है त। जस्तो यसमा के भयो त, प्रोभिन्सको आधारमा चाहिँ यसले के गर्यो,
क्याटेगोराइज गर्यो त्यो जियोमेट्रीको एट्रिब्युटमा चाहिँ प्रोभिन्स भन्ने जुन फिल्ड थियो त्यो फिल्डमा कुन भ्यालु चाहिँ छ भन्नेको आधारमा के गर्यो त त्यो फिचरलाई क्याटेगोराइज गर्यो है त ठीक छ त्यस्तै अर्को तरिकाले गर्नु पर्यो भने हामी के गर्छौं हामी जस्तो डिस्ट्रिक्टको आधारमा गरौँ है त एकचोटी डिस्ट्रिक्टको आधारमा क्लासिफिकेसन गर्यौं भने के हुन्छ अब प्रत्येक डिस्ट्रिक्टलाई चाहिँ यसले के गर्छ फरक फरक कलरले चाहिँ रिप्रेजेन्ट गर्ने भयो है त ठीक छ फरक फरक कलरले गर्ने भयो यसको लागि हामीले के गर्न मिल्छ सिम्बल पनि चेन्ज गरिदिन मिल्छ कस्तो खालको कलरले गर्ने भनेर त्यस्तै यो कलर र्याम्पमा पनि हामीले के गर्न मिल्छ र्यान्डम कलर र्याम्प गर्न मिल्छ अथवा अरु हाम्रो कलर र्याम्पहरु भएको त्यो कलर र्याम्पहरु पनि हामीले के गर्दिन मिल्छ यसरी युज गर्दिन मिल्छ है त हामीले कलर र्याम्पमा जानुभयो भने हामीसँग थुप्रै कलर र्याम्पहरु छन् नयाँ पनि बनाउन मिल्छ हामीलाई चाहिए अनुसारको है त त्यस्तै अर्को के छ ग्रेजुएटेड भन्ने छ र यो ग्रेजुएटेड भन्नेले चाहिँ के गर्छ त भन्दाखेरि कुनै भ्यालुको आधारमा चाहिँ हामीले त्यो लेयरमा भएको जियोमेट्रीलाई चाहिँ रिप्रेजेन्ट गराउनु पर्यो भने त्यतिखेर हामी के गर्छौं ग्रेजुएटेड गर्छौं जस्तै मलाई चाहिँ कोभिडको म्याप बनाउनु पर्यो भने अब यो प्रत्येक नगरपालिकामा चाहिँ कोभिडका बिरामी कति छन् भन्ने कुनै डेटा होला नि हैन भनिसकेपछि त्यो त न्युमेरिकल डेटाको आधारमा चाहिँ हामीले त्यसलाई क्याटेगोराइज गर्नु पर्यो भने त्यतिखेर हामी के गर्छौं ग्रेजुएटेड गर्छौं जस्तो मैले एरियाको आधारमा चाहिँ क्याटेगोराइज गर्न खोजेँ भने के हुन्छ त भन्दाखेरि एरिया थोरै हुनेलाई चाहिँ एरिया जस्तो यहाँनेरि हेर्नुभयो भने अब यहाँनेरि एरिया चाहिँ 1.34 देखि 64.84 हुनेलाई चाहिँ यसले के गर्यो रेड कलरले दियो हैन त्यो भन्दा थोरै बढी एरिया हुनेलाई थोरै अर्को कलर दियो त्यस्तै कलर चाहिँ के गर्यो यसले भेरिएसन ल्यायो र यसमा हामीले के गर्न मिल्छ कतिवटा क्लास बनाउने भन्ने अप्सन पनि छ हामीसँग त्यस्तै कुन तरिकाले चाहिँ क्लासहरु बनाउने भन्ने अप्सन पनि छ है त ठीक छ ग्रेजुएटेड चाहिँ हामीले कतिखेर गर्ने भयो जतिखेर चाहिँ हामीसँग न्युमेरिकल भ्यालु अथवा नम्बरमा भ्यालु हुन्छ त्यतिखेर हामी के गर्छौं त ग्रेजुएटेड भन्ने युज गर्छौं है त त्यस्तै अर्को छ रुल बेस्ड भन्ने छ रुल बेस्डमा चाहिँ हामी के गर्छौं त भन्दाखेरि कुनै पनि फिचरलाई चाहिँ सिम्बलाइज गर्नलाई चाहिँ कुनै एउटा रुल एप्लाई गर्छौं जस्तो कि कोभिडको बिरामी चाहिँ बढी भएको ठाउँ छ हैन अथवा कोभिडको पर्सेन्टेज चाहिँ बढी भएको ठाउँ छ कोभिडको बिरामीको भने त्यतिखेर मैले रेड जोन गराउनु पर्यो भने त्यसलाई चाहिँ मैले के गर्ने भने सर्टेन भ्यालु दिएर त्यो भ्यालु भन्दा बढी भयो भने मात्रै यसलाई चाहिँ के गर्ने त यस्तो गराउने भनेर भन्न मिल्यो के जस्तो एउटा एक्जाम्पल हेरौँ है त मैले अहिलेलाई एरियालाई लिन्छु तपाईहरुले गर्दाखेरि चाहिँ अब कोभिडको अथवा कुनै अरु गरेर प्र्याक्टिस गर्नु होला है त रुल बेस्डमा क्लिक गरे भने अहिलेलाई यसले के गर्छ रुल बेस्डमा यही अगाडिकै रुल लिन्छ है त त्यो रुल नलियोस् भन्नलाई चाहिँ एकचोटी नो सिम्बलमा सिंगल सिम्बलमा गएर एप्लाई गर्दिनुहोस् त्यसपछि अब रुल बेस्डमा जानुहोस् है त रुल बेस्डमा जानुभयो भने त्यहाँ के आउँछ नो फिल्टर भन्ने एउटा अप्सन छ अब यसलाई चाहिँ डबल क्लिक गर्नुभयो भने यहाँनेरि के हुन्छ एडिट रुल भन्ने अप्सन आउँछ है त अब एडिट रुलमा चाहिँ मैले के गरे एरिया ग्रेटर देन 2000 भन्ने एउटा रुल क्रिएट गर्न खोजेँ है त मैले अब के गर्छु फिल्टर गर्छु फिल्टर गर्ने बेलामा एक्सप्रेसन स्ट्रिङ बिल्डर भनेर एउटा आउँछ है त एक्सप्रेसन स्ट्रिङ बिल्डरमा जानुभयो भने यहाँनेरि के छ फिल्ड्स एन्ड भ्यालुज भन्ने एउटा ट्याब छ यतापट्टि त्यहाँनेरि गएर जस्तो मलाई एरिया ग्रेटर देन 2000 भनेर दिए भने है त अथवा 200 दिए भने पनि एरिया ग्रेटर देन 200 दिएर यसरी ओके गर्दिए र यसलाई चाहिँ ओके गर्दिए त्यसपछि एप्लाई गर्दिए भने है त जुन जुन फिचरको चाहिँ एरिया 200 भन्दा बढी छ त्यो आउने भयो त्यसपछि अर्को एउटा रुल लिए जसमा चाहिँ यहाँनेरि के भनेको छ त भन्दाखेरि एल्स भन्ने अप्सन छ है त एल्सले चाहिँ के गर्छ भने यदि मैले कुनै फिचरलाई चाहिँ रुलले डिफाइन गरेको छैन भने त्यतिखेर ती फिचरहरुलाई चाहिँ के गर्दिन्छ एल्स रुल चाहिँ एप्लाई हुन्छ है त भनिसकेपछि अब मैले के गरे जुन जुन ठाउँमा चाहिँ 200 भन्दा बढी एरिया छ त्यसलाई एउटा कलर दिए
जुन जुन ठाउँमा चाहिँ एरिया 200 भन्दा थोरै छ त्यसलाई चाहिँ अर्को कलर दिने। यसरी नै हामीलाई चाहिएको भ्यालुको आधारमा चाहिँ हामीले के पनि गराउन मिल्दो रहेछ, रुल बेस्ड लेबल अथवा सिम्बल पनि गराउन मिल्दो रहेछ है त। ठिक छ, रुल बेस्ड सिम्बोलोजी बुझ्नुभयो। त्यसपछि अर्को यहाँनिर इन्भर्टेड पोलिगन्स भनेको छ। यो चाहिँ के हो त, रुल बेस्डलाई नै युज गरेर अथवा हामीले पहिला जुन फिचर ल्याएको छौँ त्यो फिचरको अपोजिटमा चाहिँ यसले काम गर्ने हो है त। यसमा हेर्नु हो भने त्यो रुल भन्दा बाहिरको फिचरहरूलाई चाहिँ अर्को तरिकाले यसले रिप्रेजेन्ट गराउन खोज्छ है त। यसलाई इन्भर्टेड पोलिगन भन्दा नि यसलाई रुल बेस्ड नै गराउँ है त। ठिक छ, त्यसपछि 2.5D भन्ने छ, त्यो चाहिँ हामीले जेनरली युज गर्दैनौँ। बिल्डिङहरूको केसमा चाहिँ सानो टोपोग्राफीलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो र त्यो टोपोग्राफीलाई चाहिँ हामीले अलिकति 3D जस्तो भिजुअलाइजेसन होस् भन्नको लागि चाहिँ 2.5D भन्ने सिम्बोलोजी युज गर्न सक्छौँ। त्यसपछि आउँछ लेभल्स। अब लेभल्स भन्ने चाहिँ हामीले कतिखेर युज गर्छौँ त भन्दाखेरि जतिखेर चाहिँ हामीले अब यसको नाम देखाउनु पर्यो नि त होइन, यो फिचर कुन रहेछ भनेर मैले चिन्नु पर्यो भने त्यतिखेर म के गर्छु, लेभल गर्छु। र लेभलको लागि चाहिँ यहाँनिर लेभलमा पनि सिङ्गल लेभल छ, रुल बेस्ड लेभल छ र ब्लकिङ भन्ने छ है त। अब यो नो लेभल भनेको त लेभल नै नगर्ने भइहाल्यो। सिङ्गल लेभलमा क्लिक गर्नुभयो भने के हुन्छ त भन्दाखेरि कुन फिचरको आधारमा चाहिँ लेभल गर्ने भनेर अप्सन आउँछ है त। जस्तो कि मैले लेभल गर्ने बेलामा नेम अफ द म्युनिसिपालिटी अथवा गाउँपालिकाको नामको आधारमा गर्ने भनेर यसरी एप्लाई गर्ने भने के हुन्छ त भन्दाखेरि अब यहाँनिर के हुन्छ, प्रत्येक गाउँपालिकाको नाम चाहिँ यहाँनिर देखाउँछ है त। अलिकति जुम गरी हेर्नुभयो भने अब कुन कुन गाउँपालिका हो अथवा कुन कुन नगरपालिका हो त्यसको नाम नै यहाँनिर देखाउने भयो है त। त्यसले ट्राई गरी हेर्नु त। त्यस्तै अब यहाँनिर डिस्ट्रिक्टको नाम देखाउने गर्नु पर्यो भने के गर्नु पर्यो, प्रोपर्टिजमा गएर यो जुन भ्यालु छ यो भ्यालुको ठाउँमा चाहिँ मैले के लिइदिनु पर्यो, डिस्ट्रिक्ट भनेर लिइदिनु पर्यो है त। ठिक छ, डिस्ट्रिक्ट भनेर लिइदिनु भयो भने अब यहाँनिर के आउँछ, अब यो डिस्ट्रिक्ट भन्ने चाहिँ धेरै म्युनिसिपालिटीको चाहिँ डिस्ट्रिक्ट एउटै हुन्छ नि होइन, त्यतिखेर चाहिँ अब डुप्लिकेट आउने भयो। र यो डुप्लिकेटलाई चाहिँ नआओस् भन्नका लागि चाहिँ हामीले प्लेसमेन्टमा गएर के गरिदिन सक्छौँ त भन्दाखेरि यो रिमुभ डुप्लिकेट भन्ने अप्सन हुन्छ होइन यहाँनिर। यो फिचरहरू चाहिँ डुप्लिकेट भएको बेलामा चाहिँ हामीले नराख्ने पनि बनाउन मिल्यो है त। त्यस्तै यहाँनिर टेक्स्टको कुरा छ, फर्माटिङ, बफर, मास्क, ब्याकग्राउन्डको कुरा छ, बफर, स्याडोको कुराहरू छ। यो एकचोटि सर हेर्नु होला, यो चाहिँ नाम दिने मात्रै तरिकाहरू फरक फरकमा चाहिँ हुन् है त। नाम दिने मात्रै के हुन्, तरिकाहरू फरक फरक हुन्। यो लेभलमा चाहिँ खासै त्यस्तो भुलिराख्नुपर्ने टाइम चाहिँ छैन है त। ल अब यति भइसकेपछि जस्तो अर्को लेयर पनि हामीले बनाएका थियौँ नि होइन, अघि हामीले जुन एरियामा चाहिँ स्टडी गर्ने हो बिडेहा भन्ने नगरपालिका रहेछ, यो बिडेहा नगरपालिकालाई चाहिँ मैले के गरेको छु, हाइलाइट गरेको छु अथवा छुट्टै लेयर बनाएको छु होइन यसको। अब यो अहिले मैले यसलाई हटाइदिएँ भने पनि के हुन्छ त भन्दाखेरि बिडेहा भन्ने भइहाल्यो। यो स्टडी एरिया भन्ने लेयरभित्र चाहिँ के मात्रै छ त, बिडेहा भन्ने मात्रै छ है त। अब यसलाई के गरिदिउँ त, प्रोपर्टिजमा गएर सिंगल लेभल गरिदिउँ, नेम अफ द म्युनिसिपालिटी गरौँ। बिडेहा भन्ने नगरपालिका यसमा देखायो है त। अब यति भइसकेपछि हामीले यो डेटालाई चाहिँ एउटा म्यापको रूपमा लिनलाई यो चाहिँ सबै के छ त, एउटा डिजिटल डेटा छ अथवा यो त म्याप भ्यू हो। यसमा के हुन्छ भन्दाखेरि यसमा डेटालाई हामीले कसरी राख्ने भन्ने कुरा मात्रै, डेटालाई मिलाउनलाई मात्रै हामीले यो भ्यू युज गर्छौँ।
र यो डेटालाई चाहिँ प्रिन्ट गरेर निकाल्नको लागि चाहिँ हामी के युज गर्छौँ, लेआउट भन्ने युज गर्छौँ। त्यसको लागि हामी सो लेआउट म्यानेजर अथवा न्यू लेआउट भन्ने अप्सन छ है त। सो लेआउट म्यानेजरमा गएर न्यू लेआउट गरेर गर्दा पनि हुन्छ, नत्र डिरेक्टली के गर्दा हुन्छ त, न्यू प्रिन्ट लेआउट क्रिएट प्रिन्ट लेआउट भन्ने छ। यहाँनिर गएर मैले अब यो प्रिन्ट लेआउटको नाम चाहिँ मैले के राखेँ अहिले, स्टडी एरिया भनेर राखेँ है त। स्टडी एरिया भनेर राखिसकेपछि यसमा ओके गरिदिनु। के गर्नुभयो भने एउटा के आउँछ, यसमा लेआउट आउँछ है त। अब यो मैले के गर्छु भन्दाखेरि थोरै सजिलो होस् भन्नका लागि यो दुईटैलाई साइमल्टेनियसली हेर्छु है त। यसलाई के फरक आउँदो रहेछ त भन्नको लागि अलिकति सानो हुन्छ है क्या हो स्क्रिन, तर यसलाई एडजस्ट गरौँला है त। यसलाई अलिकति यता सरौँ ल। अब यहाँनिर हेर्नु हो भने सुरुमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कुन पेपर साइजमा चाहिँ हामीलाई म्याप चाहिएको हो त्यो पेपर साइज चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यो पेपर साइज सिलेक्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो जुन विन्डो छ यो विन्डोमा राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँनिर पेज प्रोपर्टिज भनेर आउँछ है त। यो पेज प्रोपर्टिजमा क्लिक गर्नु पर्यो। पेज प्रोपर्टिजमा क्लिक गर्नुभयो भने यतापट्टि साइडमा हेर्नु हो भने आइटम प्रोपर्टिज भनेर खुल्छ है त। यो आइटम प्रोपर्टिजमा के छ, कुन साइजको, A4 साइजको हो कि होइन कुन साइज हो, यहाँनिरबाट सिलेक्ट गर्न मिल्यो है त। अहिले मैले के गरेँ, A3 साइज सिलेक्ट गरेँ है त। A3 साइज सिलेक्ट गर्दा बित्तिकै यतापट्टि स्क्रिनमा हेर्नु हो भने थोरै ठुलो पेपर साइज आयो होला है त। त्यस्तै त्यसपश्चात तलपट्टि ओरिएन्टेसनको कुरा छ, ल्यान्डस्केप हो कि पोर्ट्रेट हो। अहिले मैले के गरेँ, जेनरली म्यापहरू ल्यान्डस्केपमै बनाउँदा राम्रो देखिन्छ नेपालको केसमा चाहिँ है त। किन भन्दा नेपालको चाहिँ जुन भेरिएसन हेर्नु हो भने इस्टिङको भेरिएसन धेरै छ, नर्थिङको भेरिएसन चाहिँ थोरै छ के। यदि नर्थिङको भेरिएसन धेरै भएको भए चाहिँ हाम्रो म्याप चाहिँ पोर्ट्रेटमा राम्रो देखिन्थ्यो। हाम्रो नेपालको केसमा हेर्दाखेरि चाहिँ नेपालको चाहिँ इस्टिङको भेरिएसन चाहिँ बढी भएको भएर चाहिँ त्यतिखेर हाम्रो ल्यान्डस्केपमा राम्रो देखिन्छ। त्यही भएर मैले ल्यान्डस्केप सिलेक्ट गरेँ है त। त्यसपछि यो विड्थ र हाइट भनेको चाहिँ यो पेपरकै विड्थ र हाइट हो। र कुनै डेटालाई चाहिँ हामीले ब्याकग्राउन्ड यस्तो कलर ब्याकग्राउन्ड राख्नु पर्यो भने हामीले के गर्न सक्छौँ, एउटा ब्याकग्राउन्ड चाहिँ चुज गर्न सक्छौँ है त यस्तो खालको, अथवा यो कस्तो खालको ब्याकग्राउन्ड चाहिने हो त्यो ब्याकग्राउन्ड चाहिँ चुज गर्न मिल्यो है त यहाँबाट। ठिक छ, फर्स्ट स्टेप यो भयो। त्यसपछि यो लेआउट ट्याबमा जानुभयो भने यहाँनिर न्यू लेआउट, डुप्लिकेट लेआउट, यो लेआउटको अप्सनहरू छन्। र एडिटमा एडिटको भयो, भ्यू भयो। र हामीले जेनरली के गर्नु पर्यो, अब आइटमहरू एड गर्दै जानु पर्यो क्या लेआउटमा। लेआउटमा सुरुमा के एड गर्नु पर्यो, म्याप एड गर्नु पर्यो। म्याप एड गर्नको लागि चाहिँ एड आइटममा जानुहोस्। त्यसपछि यहाँनिर एड म्याप भन्ने अप्सन छ है त। अब एड म्यापमा म के गर्छु, एउटा म्याप एड गर्छु है त। यसरी यहाँनिर मैले कति एरियामा चाहिँ त्यो म्याप दिने हो भनेर यसरी क्लिक गरिदिएँ भने अब के आउँछ, त्यो म्याप आउँछ। र यो म्यापमा आउने जुन बााउन्ड्री छ यो बााउन्ड्री चाहिँ कसरी आउँछ त भन्दाखेरि यतापट्टि गएर हेर्दाखेरि मेरो स्क्रिनमा जे कुरा देखिएको छ नि अहिले एक्सटेन्डमा, मेरो डिस्प्ले एक्सटेन्डमा जति कुरा देखिएको छ त्यो कुरा मात्रै यसले के देखाउँछ त, यसलाई यो लेआउटमा देखाउँछ है त। र यो कुरालाई चेन्ज गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ, स्केल चेन्ज गर्न सक्छौँ यहाँबाट। अथवा स्केल चेन्ज गर्न गाह्रो भयो भने हामीले के पनि गर्न सक्छौँ भन्दा यहाँनिर यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि यहाँनिर के अप्सन आउँछ त भन्दा यतापट्टि साइडमा हेर्नुभयो भने त्यहाँनिर मुभ आइटम कन्टेन्ट भन्ने एउटा ट्याब छ है त, अथवा आइकन छ। मुभ आइटम कन्टेन्ट भन्ने के छ, आइकन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईँले माउसलाई जुम आउट गर्नु त यो स्केल के भइरहन्छ, चेन्ज भइदिन्छ है त। र म्यापलाई पनि हामीले चाहिए अनुसार कता सार्नु पर्ने हो सार्न सक्छौँ है त।
अब यो नेपालभरिको पुरै नगरपालिकाको नाम देखाउँदा चाहिँ अलिकति नराम्रो देखिएको भएर मैले के गर्छु, यो लोकल युनिट जुन छ यसको प्रोपर्टिजमा गएर यसको लेभल चाहिँ अहिले के गरिदिन्छु, अफ गरिदिन्छु है त। र यसको सिम्बोलोजी पनि मैले के गरिदिन्छु, अब मलाई खासमा मेरो स्टडी एरिया मात्रै देखाउनु पर्ने छ नि हैन, स्टडी एरिया कुन हो भनेर मात्रै देखाउनु पर्ने भएको भएर मैले सिलेक्सनमा के गरिदिन्छु त भन्दा जुन नगरपालिका चाहिँ मैले देखाउनु पर्ने हो नि, कुन नगरपालिका भन्नु त, बिडिया भन्ने नगरपालिका हो भनिसकेपछि यसको एकचोटि म के गरिदिन्छु, अब यसबाट बिडिया नगरपालिकालाई मात्रै म सिलेक्ट गरिदिन्छु क्या। जस्तो यो लोकल युनिटमा यसको प्रोपर्टिजमा गएर यो यसको रुल चेन्ज गरिदिन्छु। रुलमा अघि मैले के गरेको थिएँ, एरियाको रुल ल्याएको थिएँ। अब म के रुल ल्याउँछु त भन्दाखेरि जुन फिल्ड एन्ड भ्यालुज छ, फिल्ड एन्ड भ्यालुजमा गाउँ नपाको नाम चाहिँ के हुनु पर्यो त भन्दाखेरि बिडिया हुनु पर्यो क्या। बिडिया भनेर यो गर्दै भने डाइरेक्टली पनि यो के हो, लोकल युनिट भित्रै पनि बिडियालाई चाहिँ एउटा कलरले गर्यो हैन, बाँकी सबलाई यसले के गर्यो, अर्को कलरले चाहिँ सिम्बलाइज गरिदियो है त। अब त्यसपछि लेआउटमा गएर एकचोटि यसलाई अपडेट गरिदिनु हो भने यो के हुन्छ, आफै अपडेट भइरहेको छ है त। यहाँनिर हेर्नु हो भने अब यो बिडिया मात्रै सिलेक्ट भएको छ यहाँनिर है त। अब हामीले त यहाँनिर के देखाउनु पर्यो हो, स्टडी एरिया म्याप देखाउनु पर्यो हो भने अब हामीले के गर्छौँ त भन्दा यसलाई चाहिँ सानो बनाउनु है त। सानो बनाउनको लागि फेरि के गर्नु पर्यो, सिलेक्ट अर मुभ आइटम गर्नु पर्यो र यसलाई चाहिँ जेनरली चाहिँ यसरी सानोमा देखाउने चलन हुन्छ है त। यसको थोरै साइज के गर्नु पर्यो, हामीले स्केल चाहिँ सानो बनाउनु पर्यो है त। अब यहाँनिर नेपालको म्याप अलिकति देखिएन होला है त, यसको स्केल थोरै बढाइदिउँ है त। 97 रहेछ, यसलाई चाहिँ 87 गराइदिउँ है त। 87 पनि भएन भने 57 67 गराइदिउँ त। 67 57 सम्म देखाउँछ होला मेबी, 37 नै देखाउँछ कि, ल 37 मै म्याच हुने गरी गरौँ है त। ओके फेरि मुभ आइटम कन्टेन्ट गरेँ अनि त्यसपछि यसरी सारेर यसलाई थोरै तल ल्याएँ होइन। त्यसपछि मुभ आइटम कन्टेन्ट गरेर नेपालको चाहिँ पुरै देखाएँ, त्यसपछि यसलाई चाहिँ सानो बनाइदिएँ है त। ल अब यति गरिसकेपछि अब हामीलाई चाहिँ अर्को म्याप पनि चाहियो नि त यहाँनिर होइन। यो भित्र पर्ने स्टडी एरिया देखाउनु पर्यो भने हामीले के गर्छौँ, फेरि एड आइटम गर्छौँ, एड म्याप गर्छौँ, यो चाहिँ म्याप 2 भनेर आउँछ है त। र यो म्यापमा चाहिँ हामीले अर्को लेयरलाई मात्रै अन गर्नु पर्यो क्या। र त्यो लेयरलाई मात्रै अन गर्नु पर्यो भने यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि
यो जुन म्याप 1 छ अघिको यो म्याप 1 लाई चाहिँ लक गरिदिन्छौँ है त र म्याप 1 को प्रोपर्टिजमा गएर के गरिदिन्छौँ यसको लेयरलाई पनि लक गरिदिन्छौँ है त अब यसको लेयरलाई लक गरिदिसकेपछि के हुन्छ त भन्दाखेरि यता QGIS मा गएर तपाईले यो जुन लोकल युनिट भन्ने छ यसलाई अफ गरिदिनु भयो र स्टडी एरियालाई अन गरिदिनु भयो भने है त यसमा पनि के हुन्छ यो जुन म्याप 2 छ यसलाई रिलोड गरिदिनु भयो भने अब भिडियो मात्रै आउँछ र अब यसमा यो भिडियोमा जुम गर्नु पर्यो भने यसमा गएर हामीले के गर्न सक्छौं यहाँ गएर जुम टु लेयर गरौँ है त यता जुम गर्नु पर्यो भने चाहिँ आइटममा जाने यसरी भिडियोलाई मात्रै देखाउन मिल्यो है त अब भिडियोको पनि स्पेसिफिक कुनै ठाउँमा त्यो डेटा हो भने त्यो ठाउँलाई मात्रै पनि हामीले के गर्न मिल्छ अर्को म्याप बनाएर है त जस्तो कि भिडियो भयो हैन यसलाई सिंगार परेर एकैछिनमा गराउँला हामीले है त अर्को एउटा एरिया पनि हामी देखाउनु पर्यो भने के गर्छौं एड आइटम गर्छौं एड म्याप गर्छौं है त मैले के गरे मैले अर्को एउटा सानो एरिया चाहिँ देखाउनु पर्यो है त र अब यसमा के गर्दिन्छु यसलाई पनि म्याप 2 लाई पनि म अहिले लक गरिदिन्छु है त लेयरलाई मात्रै लक गरिदिएको छु है त मैले अब यो म्याप 3 मा के गर्छु म्याप 3 मा चाहिँ मैले यो स्टडी एरियालाई पनि देखाउँदिन डेटा भन्नेलाई चाहिँ के गरिदिन्छु जुम टु लेयर गरिदिन्छु है त अलिकति कम डेटा रहेछ है त यसलाई चाहिँ यसमा के गर्ने भए ल लेआउटमा चाहिँ कुनै स्पेसिफिकमा जुम गर्नु पर्यो भने चाहिँ हामी डाइरेक्ट जुम गर्न मिल्दैन है त्यसको लागि कि त हामीले एक्सटेन्सन गरिदिनु पर्यो है त अथवा यहाँनिर अर्को अप्सन पनि छ यहाँनिर तल गएर त्यो हामीले हेरौँला है त अहिले यहाँनिर चेन्ज गर्न चाहिँ मिल्छ तर अलिकति कम्प्लिकेटेडै छ त्यसरी नै गर्दा सजिलो हुन्छ है त अब त्यसपछि यो जुन लक गरेका लेयरहरु छन् हाम्रा त्यो तीनटैको चाहिँ के गर्छौं लेयरलाई चाहिँ लक नगर्दा हुन्छ तर त्यसको लेयर त्यो भित्रका लेयरहरुलाई चाहिँ लक गर्दा हुन्छ के ल अब हेरौँ है त अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा जुन छ म्याप 1 जुन छ यो म्याप 1 मा भएको कुराको केही पार्ट म्याप 2 मा देखाइरहेको हो र म्याप 2 मा भएको केही पार्ट चाहिँ म्याप 3 मा देखाइरहेको हो नि हैन त्यस्तो भने यसलाई चाहिँ हामी के भन्छौं ओभरभ्यूबाट मिलाउन मिल्छ है त जस्तो म्याप 2 जुन छ म्याप 2 मा म्याप 1 को केही पार्ट चाहिँ ओभरभ्यू भएको छ भने हामी तल जानुभयो भने ओभरभ्यूज भन्ने अप्सन छ ओभरभ्यूमा चाहिँ क्लिक गर्नुभयो भने यो ओभरभ्यू भन्ने हुन्छ र ओभरभ्यू चाहिँ के को आधारमा म्याप 2 को आधारमा हो भने म्याप 2 लाई चाहिँ यसले के गर्दिन्छ ओभरभ्यू गर्दिन्छ है त अब यो अलिकति म्याप 1 सानो भएको भएर नबुझिन सक्छ है त एकचोटी मैले के गर्छु त भन्दा यो म्याप 2 लाई चाहिँ ओभरभ्यू गर्दिन्छु है त म्याप 2 को आइटम प्रोपर्टिजमा गइसकेपछि है त
ल यसमा हेर्नु त जस्तो म्याप अर्को म्यापमा सिलेक्ट गरेँ हैन म्याप 3 मा सिलेक्ट गरेँ भने यसको आइटम प्रोपर्टीमा जाउँ त यसको आइटम म्याप 2 को आइटम प्रोपर्टीजमा गएर एड गरेँ र यो ओभरभ्यूमा चाहिँ म्याप 3 लाई चाहिँ ओभरभ्यू गर्ने भने अब म्याप 3 मा देखाएको डाटा चाहिँ कहाँ पर्यो त म्याप 2 मा भनेर देखाइन्छ त्यस्तै म्याप 2 मा देखाएको डाटा चाहिँ म्याप 1 मा चाहिँ कहाँ पर्यो भन्दै हामीले अलिकति डेट डट जस्तो छ होला है त एकचोटी हेर्नु त अब यसलाई हामीले एकचोटी यो हेर्नको लागि मात्रै मैले एउटा एक्सपोर्ट गर्छु है त अलिकति हाई DPI मा गरौँ है त यहाँनिर हेर्नुभयो भने यसमा ओभरभ्यू चाहिँ राम्ररी देखिरहेछ है त जस्तो मेरो म्याप 1 को एक्सटेन्ट चाहिँ कति हो त भनेर म्याप 2 मा चाहिँ यो म्याप 1 को कति पार्ट देखाइरहेछ भन्ने कुरा यहाँ हेर्न मिल्छ है त त्यस्तै यहाँनिर हेर्नुभयो भने म्याप 3 मा चाहिँ म्याप 1 को कुन पार्टलाई देखाइरहेको भन्ने कुरा चाहिँ हामीले हाइलाइट गरिदिएको छ है त यसरी हामीले ओभरभ्यू गरेर यसलाई मिलाउन सक्छौं है त ओभरभ्यूको सेटिङ एकचोटि हेर्नु होला त्यसपछि अब यो म्याप बनाइसकेपछि कुनै पनि म्याप बनाइसकेपछि चाहिँ जेनरली हामीले के गर्छौं त यसमा कुन अब यसमा कोअर्डिनेट सिस्टम चाहिँ दिने चलन हुन्छ है त र जेनरली चाहिँ हामीले के गर्छौं त भन्दाखेरि जुन मेन म्याप हो त्यसमा चाहिँ हामीले के गर्छौं कोअर्डिनेट दिने गर्छौं मेन म्याप भनेको जुनले चाहिँ हाम्रो एरियालाई चाहिँ हाइलाइट गरिरहेछ त्यसलाई चाहिँ त्यसमा चाहिँ हामीले के गर्ने गर्छौं कोअर्डिनेट दिने गर्छौं भनेपछि मेरो म्याप 3 मा दिनु पर्यो है त तर म्याप 3 मा दिँदाखेरि अलिकति सानो एरिया भएको भएर नराम्रो देखिने भएर मैले के गरे यो म्याप 3 मा चाहिँ यसलाई ओके म्याप 3 लाई माथि राख्दिनु है त यसलाई यता राखौं अलिकति यसलाई ठुलो बनाइदिउँ हैन र यो म्याप जुन छ यसलाई चाहिँ तल सार्दिउँ त तल सार्यो भने ठिक छ है माथि सार्यो भने माथि ललाई काट्दो रहेछ तलै राख्नु यसलाई अलिकति सानो बनाउँ है त ल अब यसमा चाहिँ मैले ग्रिड देखाउनु पर्यो भने यहाँनिर हेर्नु त लेयर्समा लक लेयर्स गरिदिनु पर्यो है त सुरुमै त्यसपछि एक्सटेन्ड भनेको यसले आफै डिफाइन गर्छ तल जानुभयो भने यहाँनिर ग्रिड भन्ने एउटा अप्सन छ है त ग्रिडमा क्लिक गर्नु र ग्रिडमा क्लिक गरिसकेपछि यहाँनिर प्लस गर्ने एउटा अप्सन छ अब यो ग्रिड 1 भनेर आउँछ त्यसपछि त्यसमा के गर्नु पर्यो मोडिफाई ग्रिडमा क्लिक गर्नुभयो भने म्याप ग्रिड प्रोपर्टिज भनेर आउँछ इनेबल ग्रिड आयो है त अब यो ग्रिड टाइप चाहिँ हाम्रो 4 टाइपको चाहिँ ग्रिड छ सोलिड छ क्रस छ मार्कस छ फ्रेम एन्ड एटोनेसन छ पहिला हामी के गरौँ ग्रिड इन्टरभल डिफाइन गरौँ त्यसपछि यो हेरौँ न है त यो अब हाम्रो म्याप युनिट्स अनुसार गर्ने भएको भएर चाहिँ के हुन्छ त भन्दाखेरि मिटरमा हुन्छ तर जेनरली चाहिँ यो कोअर्डिनेट सिस्टम देखाउँदाखेरि चाहिँ हामीले मिटरमा होइन कि हामीले केमा देखाउँछौं त भन्दाखेरि यसलाई डिग्री डेसिमलमा देखाउने चलन हुन्छ भनिसकेपछि यो डिफल्ट CRS WGS 84 यसलाई सिलेक्ट गर्नु होला र यो इन्टरभल चाहिँ जेनरली अब यो सानो एरिया छ भने 0.25 इन्टरभल राख्दा हुन्छ है त 0.25 पनि धेरै सानो भयो 0.025 हुन्छ होला ओके 0.025 ठीक छ अब यो इन्टरभल दिइसकेपछि
यहाँनिर फेरि गयो है त ग्रिडमा गएर यसलाई मोडिफाई गर्नु पर्यो तल जानुभयो भने यहाँनिर अब यो जुन अघि कुरा भएको थियो सोलिड ग्रिड टाइप भनेको छ सोलिड गर्यो भने के हुन्छ यो लाइनै देखाउँछ क्रस गर्यो भने त्यहाँनिर थुप्लो थुप्लो त्यो जहाँनिर इन्टरसेक्ट हुने हो त्यहाँ क्रस मात्रै देखाउँछ है त त्यस्तै अब मार्कर्स गर्यो भने पोइन्ट देखाउँछ है त र फ्रेम एन्ड एटोनेसन मात्रै गर्यो भने चाहिँ के हुन्छ बाहिर बोर्डरमा मात्रै देखाउँछ है त कोर्डिनेट ठिक छ अब बाहिर बोर्डरमा चाहिँ कसरी देखाउँछ त भन्दाखेरि तलपट्टि हेर्नुभयो भने फ्रेम भन्ने एउटा अप्सन छ फ्रेममा के गर्नु पर्यो जेनरली चाहिँ हामीले जेब्रा फ्रेम युज गर्छौँ है त यहाँनिर चाहिँ के भयो भने थोरै यो म्याप वानले चाहिँ छेकिदियो क्या यसलाई थोरै सानो बनाइदिउँ है त यसको स्केल चाहिँ यसलाई 40 लाई हटाएर 42 बनाइदिउँ है त 42 पनि देखाउँदो रहेछ भनेपछि यसलाई 45 गरौँ 48 ल ठिक छ अब यहाँनिर तल जानुभयो भने फेरि त्यही ग्रिडमा जानु पर्यो मोडिफाई ग्रिडमा जानु पर्यो हैन मोडिफाई ग्रिडमा गएर अब यहाँनिर फ्रेम त भइहाल्यो फ्रेमको तलपट्टि ड्र कोअर्डिनेट्स भन्नेमा क्लिक गर्नुभयो भने अब यहाँनिर कोअर्डिनेट भ्यालु देखाउँछ है त जस्तो 86 84 कति कोअर्डिनेट भ्यालु हो त्यो कोअर्डिनेट भ्यालु यहाँनिर देखाउँछ यो कोअर्डिनेट भ्यालु भनेको यो जुन माथिको अघि हामीले यहाँनिर यदि सोलिड गर्यौं भने के हुने हो त टक्कै यो पोइन्टको है त अब भिजुअलाइज गर्नलाई चाहिँ अहिले सोलिड गरेर भिजुअलाइज गर्दा पनि भयो जेनरली देखाउने बेलामा चाहिँ हामी सोलिड गर्दैनौं हामी के गर्छौं फ्रेम र एटोनेसन मात्रै राख्छौं है त अब त्यसपछि तल जानुभयो भने ड्र कोअर्डिनेट्समा डेसिमल फर्मेटमा भयो यहाँनिर अब डेसिमल विथ सफिक्स छ र यो देखाउने बेलामा जेनरली हामीले के गर्छौं त भन्दा डिग्री मिनेट सेकेन्डमा देखाउँछौं है त डिग्री मिनेट सेकेन्ड विथ सफिक्स हुन्छ है त डिग्री मिनेट सेकेन्ड विथ सफिक्समा चाहिँ देखाउँछौं र यहाँनिर मेरो हेर्नुभयो भने 86 डिग्री 7 मिनेट 30 सेकेन्ड देखाइरहेछ नि हैन भनिसकेपछि यसलाई पनि अलिकति राम्रो देखाउनलाई चाहिँ यहाँनिर कोअर्डिनेट प्रिसिजन 3 छ होला यसलाई के गराउँदा हुन्छ 0 गराउँदा हुन्छ है त कोअर्डिनेट प्रिसिजन 0 गराउनु भयो भने के हुने भयो त अब हाम्रो 86 730 मा सेकेन्ड सम्म मात्र जाने भयो सेकेन्ड भन्दा पछाडीकोमा जाने भएन है त अब त्यसपछि यसमा अब यो जुन माथिपट्टि देखाएको कुरालाई अलिकति राम्रो बनाउनु पर्यो भने चाहिँ ग्रिडमा जानु फेरि यसलाई मोडिफाई गर्नु है त मोडिफाईमा गइसकेपछि जुन यो ड्र कोअर्डिनेट्स भनेको छ लेफ्ट साइडमा चाहिँ जेनरली के गर्दा राम्रो हुन्छ त भन्दाखेरि होरिजेन्टल होइन कि भर्टिकल गर्दाखेरि चाहिँ राम्रो देखिन्छ है त ठीक छ र भर्टिकल एसेन्डिङ र भर्टिकल डिसेन्डिङ दुईटा छ है त यो जहिले पनि के हुनुपर्छ त भन्दाखेरि म्याप चाहिँ हेर्दाखेरि हामीले लेफ्टबाट राइटतिर पढ्दै जान्छौं के ठीक छ अथवा कहिलेकाहीँ चाहिँ राइटबाट लेफ्टतिर पढ्दै जानेछ भने त्यही अनुसारको ओरिएन्टेसन गर्नु पर्यो तर हाम्रो चलनमा चाहिँ के छ त भन्दा हामीले जहिले पनि वर्डहरु पढ्दाखेरि पनि लेफ्टबाट राइटतिर पढ्दै जान्छौं नि हैन भनिसकेपछि हामीले के गर्छौं यसलाई भर्टिकल एसेन्डिङै गरिदिन्छौं है त पढ्नलाई सजिलो होस् भन्नका लागि है त्यसै राइटको लागि चाहिँ होरिजेन्टल ठीक छ टपको लागि राइटको लागि पनि के गरिदिनु पर्यो भर्टिकल एसेन्डिङ अथवा डिसेन्डिङ जुन गर्दा पनि हुन्छ तर हामीले जेनरली के गर्छौं त भन्दाखेरि यसमा भर्टिकल डिसेन्डिङ गर्दिन्छौं है त त्यो भयो भने के हुन्छ राइटबाट पढ्नलाई चाहिँ सजिलो देखिन्छ है त त्यसपछि टप र बटम के छ ठीक छ अब यसको फन्ट साइज बढाउनु पर्यो भने के गर्न मिल्यो फन्टमा गएर हामीले फन्ट साइज बढाउन मिल्यो र यसको अरु कुराहरु पनि हामीले सेटिङमा छ है त ठीक छ अब यो म्यापको ग्रिड प्रोपर्टी मिलाइसकेपछि हामी के गर्छौं ओभरभ्यूजको कुरा पनि हामीले हेर्यौं है त त्यसपछि हामीले पोजिसन एन्ड साइज भन्ने छ यो पोजिसन एन्ड साइजले चाहिँ यो जुन मेरो पेपर छ यो पेपरमा यसको पोजिसनलाई जनाउँछ है त भनेपछि यो पोजिसन एन्ड साइज पनि हामी गर्दैनौं र यो फ्रेम भनेको चाहिँ के हो त भन्दाखेरि यसको फ्रेम त हामीले हालिसकेको भएर यसमा फ्रेम पनि चाहिएन ब्याकग्राउन्ड चाहिन्छ कि चाहिँदैन भनेर भने नि यसको ब्याकग्राउन्ड हाल्दिएन भने के फाइदा हुन्छ भन्दाखेरि
यो म्यापलाई ओभरल्याप गर्यो भने पनि यो म्याप टुललाई मैले माथि राखिदिन्छु है त, माथि राखिदिएँ र ओभरल्याप गर्यो भने पनि के हुन्छ, ब्याकग्राउन्ड छैन भने त त्योभन्दा पछाडिपट्टिको कुरा पनि देखिने हो नि त होइन। भनेपछि ब्याकग्राउन्ड नहाल्दाखेरि नै के हुँदो रहेछ, राम्रो देखिँदो रहेछ है त। ठिक छ। अब यहाँनिर जेनरली के चलन अर्को हुन्छ त भन्दाखेरि यहाँनिर एरोले जनाइदिने चलन हुन्छ क्या। जस्तो कि यहाँनिर हेर्नुभयो भने अब हाम्रो छुटेको के छ त भन्दाखेरि एउटा लेजेन्ड छुटेको छ भनेपछि एड आइटममा गएर सुरुमा एउटा के गरौँ, पहिला नर्थ एरो एड गरौँ। भनेपछि नर्थ एरो जहिले पनि हामीले कहाँ राख्छौँ, यहाँ राख्ने चलन हुन्छ। भनेपछि नर्थ एरो यसरी मैले के गरिदिएँ, यहाँ राखिदिएँ। र नर्थ एरोको साइज पनि हामीले के गर्न सक्छौँ, चाहिए अनुसार कुन साइजको राख्ने, कस्तो खालको इमेज युज गरेर नर्थ एरो बनाउने भनेर पनि हामीले सिलेक्ट गर्न मिल्छ है त। एकचोटि हेरौँ त नर्थ एरोको। यसलाई थोरै बढाइदिँदा हुन्छ है त, र यसलाई यसरी राख्दा हुन्छ। नर्थ एरो ठिक छ। त्यस्तै एड आइटम्समा गएर हामीले लेजेन्ड एड गर्छौँ। लेजेन्ड चाहिँ जेनरली चाहिँ यतापट्टिको कर्नर अथवा यतापट्टिको कर्नरमा राख्ने चलन हुन्छ। यो चाहिँ अब राम्रो कता राख्दा देखिन्छ त्यता राख्ने हो है त। खासमा माथि चाहिँ राखिँदैन, बटममै राखिन्छ। बटममा पनि कतापट्टि राख्दा चाहिँ राम्रो देखिन्छ त्यतापट्टि चाहिँ राख्नु पर्यो। र यो लेजेन्ड आइटम राख्दाखेरि चाहिँ हामीले जेनरली अटो अपडेट गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि लेयरहरू थप्दै जाँदाखेरि यसमा आफै अपडेट हुँदै जान्छ। त्यो अटो अपडेट गर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भने यस्तो लेयर चाहिँ यहाँनिर यो लेजेन्डमा नदेखाओस् जुन डेटा चाहिँ मैले एडै गरेको छैन अथवा मेरो म्यापमै भिजिबल छैन भने, अथवा म्यापमा इनभिजिबल भएको कुरा पनि यहाँ देखाइदिन्छ। त्यो गर्नलाई चाहिँ हामी के गर्छौँ, ओन्ली सो द आइटम्स इनसाइड द लिङ्क्ड म्यापमा चाहिँ क्लिक गरिदिन्छौँ है त। त्यो गऱ्यो भने अब के आउँछ, जुन जुन डेटा चाहिँ मेरो यो म्यापमा छ त्यो म्यापमा भएको डेटा मात्रै यहाँनिर देखाउँछ है त। र यहाँनिर अब कुन म्यापको आधारमा चाहिँ लेजेन्ड बनाउने भन्ने छ। र यो जहिले पनि लेजेन्ड चाहिँ एउटा म्यापको आधारमा मात्रै बनाउन मिल्छ है त। मल्टिपल म्यापको आधारमा चाहिँ हामीले के गर्न सक्दैनौँ, लेजेन्ड बनाउन सक्दैनौँ है त। अब यहाँ कुन कुनको मिलेको छैन, कुन कुनको मिलेको छ भनेर मिलाउनु पर्यो भने चाहिँ हामीले के गर्छौँ, यसलाई अटो अपडेटलाई अफ गरेर हामीलाई चाहिए अनुसारले हामीले के गर्न सक्छौँ। अब यसलाई जस्तो मैले सबैलाई फालिदिन्छु है त। अहिले सबै फालिदिन्छु र मलाई चाहिएको मात्रै म एड गर्छु। जस्तो मलाई यो एउटा लोकल युनिट भन्ने चाहियो भने लोकल युनिट एड गर्छु है त लेजेन्डमा। त्यस्तै अर्को कुन एड गर्छु, अब यो बागमा कुन हो मैले देखाइरहेको भनेको चाहिँ यो बागमती बाँध सिँचाइ योजना हो भनेपछि यसलाई पनि ओके गरिदिन्छु। बागमती बाँध सिँचाइ योजना आउने भयो होइन। यसमा बागमती बाँध भन्दा पनि हामीले चाहिँ खासमा यो डेटा भन्नेलाई चाहिँ देखाइदियो भने डेटा भन्ने भयो होइन। अब यहाँ नाम दिनु पर्यो क्या। अब यो जस्तो डेटा भनेको चाहिँ के डेटा हो त, नाम दिनु पर्यो भने यसमा डबल क्लिक गर्नु होला। यहाँनिर डेटा भन्नेमा नाम हान्ने ठाउँ आउँछ है त। लेबल भनेर नाम हान्ने ठाउँ आउँछ। यो भनेको चाहिँ हाम्रो जस्तो रिभर पोइन्ट्स हो भने रिभर पोइन्ट्स भन्ने नाम हुने भयो होइन। अब यो त हामीसँग छँदै छैन भनेपछि यो देखाउने कुरै भएन। यसमा चाहिँ हाम्रो यो मेरो नेपाल म्युनिसिपालिटी भनेर भयो होइन। अर्को के छ त, बिडिहा म्युनिसिपालिटी होइन।
विजय म्युनिसिपालिटी भनेर यसरी आइटम प्रोपर्टी चेन्ज गर्यो भने लेभलमा पनि के आउँछ आइटम प्रोपर्टी आउँछ लेभलको टाइटल चेन्ज गर्नु पर्यो भने यहाँनिर यो लेभललाई चाहिँ नेपालीमा सङ्केत भन्छ है त इङ्ग्लिसमा हेर्ने भने हामीले इन्डेक्स भनेर राख्छौँ है त त्यस्तै अब अरू के सेटिङहरु चेन्ज गर्न मिल्छ सेटिङहरु चेन्ज गर्न सकिन्छ है त यसको पनि हामी तल तल जानुभयो भने त्यस्तै फेरि यसमा पनि के छ कोलम सिम्बल स्पेसिङको कुराहरु फ्रेम बनाउने गर्नुभयो भने फ्रेम बन्छ है त ब्याकग्राउन्ड नराख्दा हुन्छ राम्रो देखिन्छ ब्याकग्राउन्ड नराखेकै है त ब्याकग्राउन्ड राख्नुभयो भने चाहिँ प्रिन्ट गर्दाखेरि नराम्रो आउन सक्छ के ब्याकग्राउन्डको कुरा हेर्नु होला त्यसपछि अर्को भनेको चाहिँ हामी कहाँ थियौं एरो देखाउनेमा थियौं है त जस्तो के हुन्छ यो म्यापमा चाहिँ यो जुन पोजिसन छ यहाँनेरि खासमा हामीले ओभरभ्यूबाट पनि देखाएको छौं देखाउन चाहिँ हैन ओभरभ्यूबाट हेर्दाखेरि पनि यहाँनेरि देखिन्छ तर कहिलेकाहीँ के हुन सक्छ टक्कै यो ओभरभ्यूमा चाहिँ आँखा नजान सक्छ के त्यो आँखा जाओस् भन्नको लागि चाहिँ हामी के गर्दिन्छौं एड एरो गर्दिन्छौं र यो एड एरो चाहिँ अब के गर्छौं यसरी खासमा यो एरो चाहिँ अलिकति पोइन्टर वाला एरो राख्नु है त यो एरोको प्रोपर्टिज पनि यहाँबाट चेन्ज गर्न मिल्छ है त कस्तो खालको एरो देखाउने कुन कलरको एरो देखाउने हो हैन त्यो कुराहरु यहाँबाट हेर्न मिल्छ है त त्यसै अर्को नोड आइटम पनि एड गर्न मिल्छ नोड आइटममा पोलिगन र पोलिलाइन भन्ने छ है त अब एरोमा यसरी के हुन्छ यसरी देखाउने चलन हुन्छ अब यो चाहिँ अलिकति अब यसको पनि आइटम केही चेन्ज गरिदिनु पर्यो भने यसलाई पनि रेडै गर्दा भयो है त त्यस्तै यो पार्टलाई चाहिँ यहाँ देखाइरा हो नि हैन त्यो भने के गर्न सक्यो यसरी एरोमा चाहिँ यसरी देखाउन सक्यो है त एरो अलिकति क्लियर होस् भनेर मैले के गरे भन्दाखेरि यहाँबाट सुरु गरेर यहाँ लगिदिए अनि ठीक छ यसरी देखाउन सक्यो र अब यसमा के गर्नु पर्यो अर्को भनेको छुटेको आइटम के छ भन्दाखेरि एउटा हाम्रो स्केल बार छुटेको छ है त अब स्केल बार चाहिँ हामीले के गर्छौं बटममा दिने गर्छौं जेनरली जस्तो मैले यहाँनेर दिने है यसरी एउटा स्केल बार दिनु पर्यो त्यस्तै अर्को के गर्छौं हामीले अब इमेजहरु पिक्चरहरु एड गर्नु पर्यो भने पनि यहाँनेर अप्सन छ त्यस्तै अर्को के गर्छौं भन्दाखेरि टपिक चाहियो है त जस्तो कुनै कुरा यहाँनेर लेख्नु पर्यो त्यतिखेर चाहिँ हामी के गर्छौं त भन्दाखेरि एड लेभलमा क्लिक गर्छौं र अब यहाँनेर अब यसको नाम के हो त अब यसको नाम के थियो यसको नाम थियो बागमती बाग सिंचाई योजना थियो है त भनेपछि यो यसलाई मैले कपी गरेँ है त यसलाई यहाँ गएर बागमती बाग सिंचाई योजना भनेर लेखेँ है त र अब यसको फन्टहरु बढाउनु पर्यो भने हामी फन्टमा जाने फन्ट साइजको अप्सन यसमा छ है त
धेरै ठुलो भयो क्या अरे अझै ठुलो भयो भने यसलाई 26 तिर गराउँदा हुन्छ बागमती बाँध सिँचाइ योजना भनेर यसरी नाम दिए है त अब यो नाम दिइसकेपछि यसलाई हाइलाइट गर्नु पर्यो बोल्ड गर्नु पर्यो भने यहाँ क्लिक गर्ने यसमा के छ त तलपट्टि जानुभयो भने हाम्रो के छ डिफ्रेन्ट अप्सनहरु छ है त रोटेसनको अप्सन छ पोजिसनको रेन्डरिङको लागि हाम्रो के छ यसको ब्याकग्राउन्ड राख्न मिल्छ ब्याकग्राउन्ड नराख्दा भो राम्रो देखिन्छ भने मैले फ्रेम चाहिँ राख्दा हुन्छ फ्रेम राख्ने हो भने चाहिँ यसको साइज चाहिँ घटाएर यत्रो गराउनु होला है त र यो फ्रेमसँग कति टाढा हुने भन्ने पनि हामीले सेटिङ हुन्छ त्यो सेटिङ पनि हामीले मिलाउँदा हुन्छ है त फ्रेमदेखि थिकनेस जुन फ्रेमको थिकनेस छ यो छ फ्रेमको स्टाइल पनि हामीबाट हामीले मिलाउन मिल्छ है त ठीक छ यतिसम्म भयो यतिसम्म गइरहेछ है अब यो म्याप जुन बनाइसकेपछि यसलाई चाहिँ हामीले डिफ्रेन्ट फर्मेटमा चाहिँ के गर्न सक्छौं एक्सपोर्ट गर्न सक्छौं अब त्यसलाई एक्सपोर्ट गर्नलाई चाहिँ हामी के गर्छौं यहाँनेरि लेआउटमा गएर हामीले के गर्दा हुन्छ एक्सपोर्ट या इमेज एसपीजी पीडीएफ जे गर्दा पनि हुन्छ अथवा डाइरेक्ट प्रिन्ट गर्दा हुन्छ है त जनरली चाहिँ हामीले के गर्छौं एक्सपोर्ट एज पीडीएफ गर्छौं पीडीएफ गर्दाखेरि फाइदा के हुन्छ त भन्दाखेरि एउटा त यसको डिजिटल कपी बस्छ डिजिटल कपी भनेको त्यो पीडीएफ लाई हामीले डाइरेक्टली QGIS मा पर्यौ भने त्यो लेयर पनि के हुन्छ कुन कुन लेयरबाट बनाएको हो भन्नको लागि चाहिँ हामीले डाइरेक्टली पाउन सक्छौं के त्यो अप्सन यहाँनेरि हुन्छ स्टार एरिया पीडीएफ भनेर मैले सेभ गरे भने यहाँनेरि अप्सन हुन्छ है त यहाँनेरि के हुन्छ अलवेज एक्सपोर्ट एज भेक्टर भनेर गर्ने भने चाहिँ के हुन्छ त भन्दाखेरि यो सबै डेटाहरु चाहिँ के हुन्छ सेभ भएर बस्छ गर्नु भएन भने चाहिँ यो एउटा इमेजको रूपमा मात्रै एक्सपोर्ट हुन्छ है त त्यसपछि अब जियो रेफरेन्स इन्फर्मेसन चाहिँ राख्ने कि नराख्ने भन्ने कुरा भयो त्यो फोटो त्यो पीडीएफ त्यो इमेज चाहिँ कहाँको हो भनेर पनि जान्छ त्यसपछि हामीले अरु पीडीएफहरु पनि राख्न मिल्छ जस्तो जियो स्पेटियल पीडीएफ भन्यो भने चाहिँ यसमा के हुन्छ अर्थको लोकेसन सहित जान्छ त्यसपछि सेभ गरिदिनु भयो भने एक्सपोर्ट हुन्छ र यसलाई ओके गर्नु त अब यहाँनेरि हेर्नुभयो भने त्यही अहिलेकै म्याप आउने भयो है त अब यसलाई के कुराहरु कहाँ मोडिफाई गर्न सकिन्छ त्यो कुराहरु चाहिँ तपाईले के गर्नु पर्यो एकचोटी यसलाई मोडिफाई गर्नु पर्यो र यो मोडिफाई गर्नको लागि तपाईहरुसँग रेफरेन्स के छ त अवेलेबल भन्दाखेरि एउटा रेफरेन्स म तपाईहरुलाई पठाइदिन्छु है त एउटा रेफरेन्स भनेको चाहिँ के हो त भन्दाखेरि यो भेक्टरलाई चाहिँ क्लासिफिकेसन गर्नको लागि चाहिँ हामीले एउटा एसेसमेन्ट गर्न सक्छौं त्यो एसेसमेन्ट म तपाईहरुलाई पठाइदिन्छु है त ठीक छ त्यो मेलमा पठाइदिन्छु यतिसम्म गर्नुको सबैजनाले यसलाई के गर्नुस् सेभ गर्नुस् त्यसपछि यसलाई एक्सपोर्ट गरेर हेर्नुभयो है त यहाँनेरि केही कन्फ्युजन छ यतिसम्म अनम्युट गर्न मिल्छ है त एकचोटी चेक गर्नु त केही कन्फ्युजन छ भने यहाँनेरि वर्ल्ड म्याप पनि राख्दा हुन्थ्यो कि भन्नुभएको छ अब वर्ल्ड म्याप राख्दाखेरि अब यही यहाँनेरि नेपालकै म्यापमा यो एरिया एकदम सानो देखिया छ हैन वर्ल्ड म्याप राख्नु नलाग्यो भने पनि राख्न सक्नुहुन्छ र वर्ल्ड म्यापको लागि चाहिँ हामीले आइदर चाहिँ जियो टेक्सटाइलबाट XYZ टाइल्सबाट राख्न सक्छौं है त अर्को चाहिँ यहाँनेरि के अप्सन पनि छ त भन्दाखेरि हामीसँग हामीले चाहिँ डाइरेक्टली यो OSM लाई वेबमा जानु हो भने डाइरेक्टली पनि एड गर्न मिल्छ है त र यो कोअर्डिनेटमा गएर वर्ल्ड भनेर टाइप गरिदिनु भयो भने पनि वर्ल्डको म्याप आउँछ है त
जुन कोर्डिनेट भन्ने ठाउँ छ त्यहाँनिर गएर वर्ल्ड भनेर टाइप गर्नुभयो भने त्यहाँनिर वर्ल्डको म्याप आउँछ है त। वर्ल्डको म्याप चाहियो भने ठिक छ यतिसम्म। ल अब चाहिँ हाम्रो लास्ट एटेन्डेन्स पनि गर्दा हुन्छ। केही क्वेसनहरु छ भने हामी डिस्कसन गर्छौँ, होइन भने हामी इन्ड गर्छौँ है त अब।